प्रिपरेसनको लागि कन्सल्टेन्सी सेलेक्सन गर्ने र त्यो कन्सल्टेन्सीले चाहिँ जति इन्टेन्डेड प्रोजेक्ट ड्युरेसन भित्र छ त्यतिभित्र चाहिँ उसले प्रोजेक्ट डेलिभर गर्ने भन्ने खालको एउटा चाहिँ कन्सेप्चुअल चाहिँ ब्याकग्राउन्डमा हामीले प्लानिङको कामहरू स्टार्ट गरौँ, जसमा कुन कुन फेजमा के काम गर्ने भन्ने कुरा चाहिँ क्लाइन्टको दिएको टिओआर टर्म्स अफ रेफरेन्सकै स्कोपभित्र रहेर ट्याक्सहरू हामीले डिफाइन गरौँ र त्यो ट्याक्सलाई चाहिँ हामीले म्यानुअल्ली ड्युरेसन्सहरू इन्ट्री गरेका छौँ, जसबाट चाहिँ हामीले 90 डेज बराबरीको चाहिँ देखिएको छ। अब आज चाहिँ त्यही कुरालाई हामीले रिसोर्सलाई कसरी चाहिँ ब्रेकडाउन गर्ने त होइन। अब एज अ कन्सल्टेन्ट भएर सोच्दै गर्दाखेरि क्लाइन्टले सोचे अनुसारको ह्युमन रिसोर्सेस मोबिलाइज गराएर त्यो 90 डेजभित्र प्रोजेक्टको डिपिआर प्रिपरेसन गर्ने कामलाई चाहिँ डेलिभर गर्नु छ। सो त्यो डेलिभर गर्नलाई हामीसँग मल्टिडिसिप्लिनरी ह्युमन रिसोर्सेसहरू चाहिन्छ, एकजना मात्रै मान्छेले गर्न सक्ने कुरा पनि भएन। सो आवश्यकता अनुसार कस्तो कस्तो ह्युमन रिसोर्सेस चाहिन्छ भन्ने कुरा मैले हिजो साथीहरूलाई देखाएँ। टिओआर भित्रै क्लाइन्टले यो खालको चाहिँ ह्युमन रिसोर्सेस हुनुपर्छ तिम्रो कन्सल्टेन्टसँग अथवा तिम्रो कन्सल्टेन्सी फर्मसँग भनेर उसले माग गरेको होइन। सो त्यो माग गरे अनुसारको जति ह्युमन रिसोर्सेसहरू छ त्यो ह्युमन रिसोर्सेसलाई चाहिँ एज अ प्लानर भएर सोच्दाखेरि उनीहरूलाई चाहिँ जति वर्क चाहिँ उनीहरूको इन्भल्भमेन्ट हुनुपर्ने हो त्यो पर्टिकुलर प्रोजेक्टमा त्यति इन्भल्भमेन्ट गराएर त्यो प्रोजेक्टलाई डेलिभर गर्नुपर्छ भन्ने खालको भयो। सो आज मैले अलिकति साथीहरूलाई के देखाउँछु भने कसरी इन्टरिम नर्म्सहरू बनाउँछ क्लाइन्टले, जस्तै कुनै ह्युमन रिसोर्सेसलाई चाहिँ कति महिना काम गर्ने भन्ने खालको कुराहरूको हकमा चाहिँ इट डिपेन्ड्स फ्रम डिपार्टमेन्ट टु डिपार्टमेन्ट, रिक्वायरमेन्ट अनुसार फरक हुन सक्छ हरेक अफिसको। त्यसको कुनै खालको चाहिँ यही नै नर्म्स अनुसार गर्नुपर्छ भन्ने खालको छैन। यद्यपि डिओआरले एउटा प्र्याक्टिस गरेको छ होइन, त्यो अनुसारको उसले चाहिँ कुनै डिपिआर तयार गर्नु पर्यो अथवा कुनै सर्वे मेजरमेन्ट गरेर रिपोर्ट तयार गर्नु पर्यो भने उसले त्यो खालको चाहिँ ह्युमन रिसोर्सेसको यति इन्भल्भमेन्ट हुन्छ र यति लेभल अफ इफोर्टको आधारमा यति दिन काम गर्नुपर्छ उसले भनेर छुट्याइदिएको नर्म्सहरू चाहिँ पाउँछौँ हामीले। तर त्यो बाहेक अब बेसिकली पालिका लेभलमा कुनै स्टडीको काम गर्नु पर्यो अथवा कुनै कन्सल्टिङ कामको लागि चाहिँ कन्सल्टेन्सी सेलेक्सन गर्नु पर्यो भने त्यो चाहिँ कति जना मान्छे चाहिन्छ, उसले कति समय काम गर्छ भन्ने कुरा चाहिँ यो चाहिँ रिक्वायरमेन्ट अनुसारको प्रोजेक्टकै पछि चाहिँ फरक चाहिँ नर्म्सहरू राखेको हामीले पाउँछौँ है। सो युजली जसरी हामीले भनौँ न सिभिल वर्क्सको आइटम्सहरूको लागि जसरी कस्ट एस्टिमेट तयार गर्छौँ त्यस्तै चाहिँ स्टडीहरूको कन्सल्टिङ सर्भिसेसहरू सेलेक्सन गर्नको लागि त्यही अनुसारको एस्टिमेटहरू चाहिँ तयार गर्छौँ हामीले। सो मैले फर्स्ट इन्स्टान्टमा एउटा कुरा सेयर गर्न चाहेँ, एउटा फर्मेट सेयर गर्न चाहेँ जसमा चाहिँ कसरी चाहिँ युजली एस्टिमेटहरू तयार गरिन्छ यस्तो स्टडीहरूको हकमा भन्ने कुराको लागि चाहिँ एउटा साधारण स्याम्पल मैले तयार गरेको है साथीहरूलाई देखाउनको लागि। जस्तै कुनै खालको एउटा स्टडी गर्नु पर्यो भने त्यो स्टडीमा लाग्ने कस्ता कस्ता प्रकारका चाहिँ ह्युमन रिसोर्सेसहरू छ, त्यो ह्युमन रिसोर्सेसको कति समय त्यसले काम गर्छ, त्यो समय कति काम गर्ने हिसाबले उसको चाहिँ रेमोनरेसनलाई चाहिँ फिक्स गरेर उसले टोटल एस्टिमेट तयार गरे हुन्छ। जस्तै एउटा साधारण एउटा इक्जाम्पलको लागि चाहिँ हामीले हेर्ने हो भने कुनै एउटा आर्किटेक्चरल डिजाइन गर्ने खालको कुनै एउटा स्टडी गर्ने, कुनै एउटा डिजाइन गरेर आर्किटेक्चरल डिजाइन मात्रै दिने खालको एउटा कुनै काम छ भने त्यस्तोको लागि एउटा इक्जाम्पलको लागि हामीले हेर्न सक्ने भनेको जस्तै पर्सनलहरू कस्तो प्रयोग हुन्छ, त्यो पर्सनलहरूमा चाहिँ कति प्रकारका पर्सनलहरू हुन्छन् भनेर डेस्क्रिप्सनमा राख्छौँ। यो सिम्पल लाइक चाहिँ क्वान्टिटी एस्टिमेट गर्दाखेरि हामीले अथवा एब्स्ट्राक्ट अफ कस्ट तयार गर्दाखेरि सिभिल वर्क्समा जे पढ्नुभयो साथी त्यही नै फर्मेट हो, जसमा टिम लिडर भन्यो, आर्किटेक्ट भन्यो, सिभिल इन्जिनियर भन्यो, क्याड अपरेटर अथवा सब इन्जिनियर या ड्राफ्ट पर्सन भन्यो हामीले होइन। सो तिनीहरूको रिक्वायरमेन्टको क्वान्टिटीमा कति जान चाहिन्छ त्यसलाई चाहिँ युनिट वाइज हामीले हेर्दाखेरि म्यान्डेज अर्थात् नम्बर्समा लान सक्नुहुन्छ तपाईँहरूले। त्यसरी इफेक्टिभ मन्थ्स चाहिँ कति प्रयोग गर्छ, इन्टायर प्रोजेक्टमा चाहिँ टिम लिडरले काम गर्ने हो भने उसले इन्टायर प्रोजेक्ट पिरियडभरि गर्नुपर्ने भयो। आर्किटेक्टको इनपुट कति हुन्छ, त्यसै सिभिल इन्जिनियरको इनपुट कति हुन्छ, क्याड अपरेटर अथवा ड्राफ्ट पर्सनको इनपुट कति हुन्छ, अनि उनीहरूको रेटलाई पनि हामीले चाहिँ गभर्मेन्टको रेट अनुसारको नर्मल्ली चाहिँ गभर्मेन्टको त्यही तहको चाहिँ कुनै सरकारी अधिकृत अथवा उपसचिव सरको के छ त्यसको बराबरको सरकारी स्केललाई पनि दिन सक्नुहुन्छ र त्यो सरकारी स्केलमा चाहिँ तपाईँले अर्को 100% चाहिँ उसको इन्सुरेन्सदेखि लिएर अन्य चाहिँ
भनौँ न अन्य रेम्युनरेसनहरू जोडेर तपाईँले 2 टाइम्स पनि गर्न सक्नुहुन्छ। इट डिपेन्ड्स है कति बजेट तपाईँले एलोकेट गर्नुभएको छ त्यसमा भर पर्ने कुराहरू हो। सो यसरी चाहिँ उसले पर्सनलको रेम्युनरेसन, त्यसै गरी विभिन्न रिम्बर्सेबल एक्सपेन्सेस र मिसलेनियस एक्सपेन्सेसहरू भनेर विभिन्न हेडिङ्सहरू आफैले डिटरमाइन गरेर ती डिटरमाइन गरेका हेडिङ्सहरूमा चाहिँ उसले कस्ट एस्टिमेट तयार गर्छ र त्यही कस्ट एस्टिमेटको परिधिमा बसेर चाहिँ उसले कन्सल्टेन्सी सेलेक्सन गर्ने। सो एउटा साधारण फर्मेटको रूपमा मैले साथीहरूलाई सेयर गर्न खोजेको थियो। यसरी हामीले इन्टरिम नर्म्सको रूपमा चाहिँ कुनै पनि कन्सल्टिङ सर्भिसेसलाई हायर गर्नको लागि अथवा प्रोक्योर गर्नको लागि हामीले एस्टिमेट तयार गर्छौँ। त्यही भएर प्रोक्योरमेन्ट भनेको चिजमा हामीले के बुझ्न जरुरी छ त भन्दा आइदर यु आर अलाउड टु प्रोक्योर द कन्ट्र्याक्टर फर द वर्क्स, कुनै पनि कन्स्ट्रक्सन निर्माण कार्य गर्नको लागि, अर यु आर अलाउड टु प्रोक्योर द कन्सल्टिङ सर्भिसेस भनेको कन्सल्टेन्सिजहरू, त्यो भनेको सर्भिस प्रोक्योर गर्ने, सेवा अर्थात् परामर्श सेवा खरिद गर्ने, अर यु आर अलाउड टु प्रोक्योर द गुड्स, होइन कुनै चाहिँ निर्माण सामग्री या कुनै सामग्रीहरू वस्तु खरिद गर्न पर्यो भने गुड्स हुन्छ, जस्तै भेहिकल्सहरू हुनसक्छ होइन। तीनवटा किसिमको चाहिँ प्रोक्योरमेन्टको सर्भिसेस हुन्छ, के अरे प्रोक्योरमेन्टको चाहिँ टाइप्स हुन्छ, जसमा चाहिँ वर्क्सको लागि हामीले कन्ट्र्याक्टर मोबिलाइज गर्ने हो, सर्भिसेसको लागि कन्सल्टेन्सी सर्भिसेसहरू मोबिलाइज गर्ने हो, गुड्सको लागि सप्लायरहरू प्रोक्योर गर्ने हो। सो इट डिपेन्ड्स अन वाट काइन्ड अफ द प्रोक्योरमेन्ट प्रोसेस अर वाट काइन्ड अफ द प्रोक्योरमेन्ट टाइप्स वी आर गोइङ टु फलो। सो त्यसले भर पर्ने कुरा हो। सो इन्जिनियरिङ प्रोजेक्टको हकमा सिभिल वर्क्स, सेनिटरी, इलेक्ट्रिकल लगायतका विभिन्न चाहिँ वर्क्सहरूको हकमा चाहिँ जसरी रेट एनालाइसिस तयार गरेर हामी कन्स्ट्रक्सनको कस्टहरू डिटरमाइन गर्छौँ, त्यस्तै गरी चाहिँ कन्सल्टिङ सर्भिसेस हायर गर्नको लागि अथवा प्रोक्योर गर्नलाई पनि त्यही अनुसारको चाहिँ एस्टिमेट तयार गरिन्छ। सो यसरी चाहिँ हामीले के बुझ्नु पर्यो भने यो खालको इफेक्टिभ मन्थ्सहरू राखेर कुन ह्युमन रिसोर्सेसलाई कति समय दिने भन्ने खालको एउटा टेन्टेटिभ चाहिँ एउटा एप्रोक्सिमेट हिसाब चाहिँ क्लाइन्टले गर्छ र त्यसकै आधारमा चाहिँ यति पिरियडभित्र यो मान्छे यो प्रकारका मान्छेहरू यस्तो यस्तो प्रकारको मान्छेले चाहिँ यति यति काम गर्नुपर्छ भनेर भन्नुपर्छ। जस्तै हिजो मैले देखाएको थिएँ साथीहरूलाई, टिम लिडरले कति काम गर्छ, प्रोक्योरमेन्ट एक्सपर्टले कति काम गर्छ, स्ट्रक्चरल इन्जिनियरले कति काम गर्छ भनेको त्यो चाहिँ लेभल अफ इनपुट र लेभल अफ इफोर्ट्स कति हुन्छ त होइन, त्यो ह्युमन रिसोर्सेसले त्यो पर्टिकुलर कुनै मानव चाहिँ स्रोतले त्यो पर्टिकुलर योजनामा कति समय काम गर्नुपर्छ भन्ने खालको चाहिँ रिक्वायरमेन्ट हो। त्यो रिक्वायरमेन्टको आधारमा चाहिँ क्लाइन्टले एउटा ड्युरेसन फिक्स गरे हुन्छ, तर त्यही ड्युरेसन अनुसारले काम गराउनुपर्छ भन्ने भएन। कन्सल्टेन्टले त्योभन्दा कममा पनि प्रयोग गरेर चाहिँ उसले आउटपुट दिन सक्ने हुनसक्छ होइन। त्यस्ता कुराहरू चाहिँ हामीले कति कामहरू गर्दै जाने क्रममा बुझ्छौँ। सो यो चिज पनि मैले सेयर गरेँ। ब्याकग्राउन्ड चाहिँ प्रोजेक्ट म्यानेजमेन्टको नलेजमै हामी प्लानिङसँग रिलेटेड भएको कारणले एस्टिमेटिङको एउटा सानो कन्सेप्ट पनि मैले दिएँ। अब हामी ब्याक टु हाम्रै चाहिँ एमएस प्रोजेक्टको हिजोकै सिटमा जाउँ, जसमा चाहिँ हामी यो प्रोसेससम्म पुगेका थियौँ जहाँ चाहिँ हामीले विभिन्न फेजमा क्लाइन्टले खोजे अनुसारको 3वटा फेजमा उसले रिपोर्ट मागिरहेछ र त्यो 3वटा फेजको रिपोर्टलाई चाहिँ हामीले प्लानिङ गर्ने क्रममा विभिन्न टास्कहरू आफैले डिटरमाइन गऱ्यौँ र त्यो टास्कहरूलाई चाहिँ प्रत्येक उसले भने अनुसारको इन्सेप्सनको रिपोर्टको एउटा फेज, त्यसै गरी ड्राफ्ट फाइनलको फेज, त्यसै गरी फाइनल रिपोर्टको फेज गरेर चाहिँ हामीले यहाँ यसरी चाहिँ तयार गऱ्यौँ र 90 डेजभित्र त्यसलाई राख्यौँ। सो आजको काम भनेको हामी के गर्दैछौँ त साथी हो, आजको काममा हिजो हामीले रिसोर्सेस केही हदसम्म डिफाइन गरेका थियौँ। त्यो रिसोर्सेसहरूलाई यो पर्टिकुलर काम गर्नको लागि कस्तो खालको चाहिँ मान्छे चाहिन्छ त्यो आफैले डिटरमाइन गरेर ती मान्छेहरूलाई चाहिँ हामीले मोबिलाइज गर्नुपर्छ होइन, तिनीहरूलाई असाइन गर्नु पर्यो त्यो रिसोर्सेसलाई। सो आज काम भनेको हामीले रिसोर्सेस असाइन गर्छौँ र यो सिटमा बार चार्टको सिटमा चाहिँ कुन रिसोर्सेसले कहिले काम गर्छ र कति अभाइलेबल हुन्छ भन्ने कुराहरू आज हामी त्यसमा चेक गर्छौँ। सो फर्स्टमा भ्यूमा जाउँ र त्यसै गरी रिसोर्स सिटमा जाउँ हिजोको, जसमा हामीले हिजो आर्किटेक्ट एउटा टिम लिडरलाई एउटा जिम्मेवारी दिएका थियौँ जसले यो प्रोजेक्टको इन्टायर प्रोजेक्ट पिरियडभरिमा उसले काम गर्छ। र हिजो मैले भने अनुसारको साथीहरूले सम्झिनु भएको छ कि छैन, रिसोर्सेस हामीले असाइन गर्ने क्रममा 3 किसिमको रिसोर्सेस असाइन गर्न सक्छौँ। एउटा वर्क रिसोर्सेस, जुन कुरा चाहिँ उसको खपत हुन्छ काममा तर सम्पूर्ण चाहिँ सकिने चाहिँ हुँदैन, उसले काम गर्छ तर त्यो काम गरिसकेपछि त्यहाँबाट फेरि फर्दर अर्को काम गराउनलाई त्यो रिसोर्सलाई प्रयोग गर्न सकिन्छ। उसको टाइमको इन्भल्भमेन्टको मात्रै खर्च हामीले लिन्छौँ भने त्यसलाई वर्क रिसोर्सेसको रूपमा व्याख्या गर्छौँ। अर्को हुन्छ मेटेरियल रिसोर्सेस। मेटेरियल रिसोर्सेस भनेपछि खपत भएर जाने निर्माण सामग्रीहरू लगायतका कुराहरू चाहिँ सबै मेटेरियल रिसोर्सेस हो, जुन चाहिँ पर्टिकुलर त्यो टास्क गरिसकेपछि त्यो तिनै खपत हुन्छ, त्यहाँबाट फिर्ता आउँदैन। र अर्को हुन्छ तेस्रोमा चाहिँ कस्ट रिसोर्सेस। प्रोजेक्टले डिफाइन गर्ने क्रममा कस्ट रिसोर्सेसहरू बेसिकल्ली इन्डाइरेक्ट नेचरका हुन्छन्,
र ती रिसोर्सेसहरू चाहिँ हामीले एक्चुअल कति कस्ट इन्कर्ड हुन्छ भन्ने कुरा पहिले थाहा पाउँदैनौँ। हामीले त्यसको कस्ट चाहिँ जब हामी खर्च गर्न सुरु गर्छौँ ड्युरिङ द कोर्स अफ द एक्सपेन्डिचर, त्यो एक्सपेन्डिचर गर्ने क्रममा चाहिँ हामीले कस्ट कति लाग्छ भनेर बल्ल थाहा पाउँछौँ। सो कस्ट चाहिँ युजली हामीले बजेटरी प्रोभिजनको लागि चाहिँ युज गर्छौँ भन्ने कुरा भयो। सो यसरी चाहिँ हामीले 3 किसिमको रिसोर्सेसहरू एमएस प्रोजेक्टमा असाइन गर्न सक्छौँ। अब त्यही डिपिआरको प्रोजेक्टलाई हामीले टोटलमा कति प्रकारका चाहिँ मान्छेहरू चाहिन्छ भन्ने कुराको लागि एकचोटि फेरि यहाँ चार्टमा हेरौँ त हामीलाई यहाँ बेसिकली 4 किसिमको मान्छे त चाहिसक्यो। एउटा आर्किटेक्चरल डिजाइन गर्नको लागि मान्छे चाहिन्छ, त्यसैगरी स्ट्रक्चरल डिजाइन गर्नको लागि मान्छे चाहिन्छ, स्यानिटरीको लागि चाहिन्छ, इलेक्ट्रिकलको लागि चाहिन्छ। यो 4वटा त फिल्ड अफ द स्टडी पनि फरक छ। सो त्यसपछि आएर हामीलाई क्वान्टिटी एस्टिमेट तयार गर्नु पर्यो, एब्स्ट्राक्ट अफ कस्ट, त्यसैगरी बिल अफ क्वान्टिटी लगायतका कुराहरू क्वान्टिटी सर्भेयरले गर्न सक्ने भयो। यति 3वटा काम र लास्टमा चाहिँ प्रोक्योरमेन्ट डकुमेन्ट तयार गरिदिने काम चाहिँ यो अलिकति फरक नेचरको काम भयो। सो यसरी हेर्दाखेरि हामीले मोबिलाइज गर्नुपर्ने चाहिँ विभिन्न डिसिप्लिनबाट ह्युमन रिसोर्सेसहरूलाई मोबिलाइज गर्नुपर्ने अवस्था देखियो, जसमा आर्किटेक्ट अथवा टिम लिडरको रूपमा आर्किटेक्टलाई तयार गराइदिए पनि हामीले वी निड द स्ट्रक्चरल इन्जिनियर, त्यसै गरी स्यानिटरी इलेक्ट्रिकलका एक्सपर्ट्सहरू, त्यसै गरी क्वान्टिटी सर्भेयर अथवा सिभिल इन्जिनियर पनि चाहिन्छ हामीलाई, र त्यसै गरी चाहिँ प्रोक्योरमेन्टसँग काम गर्न सक्ने चाहिँ प्रोक्योरमेन्टको एक्सपर्ट पनि चाहियो। सँगसँगै ड्राफ्टिङका कामहरू पनि गर्नुपर्ने भएको कारणले वी क्यान अल्सो मोबिलाइज द ड्राफ्ट पर्सन्स, होइन, जसलाई चाहिँ हामीले ड्राफ्टिङ गर्नु पर्यो, आर्किटेक्चरल ड्राफ्टिङ गर्नु पर्यो अथवा स्यानिटरी ड्राफ्टिङ गर्नु पर्यो भने हामीलाई ड्राफ्ट पर्सन पनि चाहिन सक्छ। सो अब त्यही अनुसारको हाम्रो रिक्वायरमेन्टलाई हेरेर एज अ कन्सल्टेन्टको प्लानिङ इन्जिनियर भएर सोच्दै गर्ने क्रममा यसमा प्रयोग हुन सक्ने रिसोर्सेसहरू कति प्रकारका हुन्छन् भन्ने कुराहरू चाहिँ हामीले आज इन्ट्री गर्दै हेरौँ। सो फर्स्टमा मैले आर्किटेक्ट अथवा ओभरअलमा टिम लिडरको मैले एउटा पहिचान गरेँ र त्यो पहिचान गरेको रिसोर्सेसलाई मैले यहाँ हालेँ। अब दोस्रोमा मैले पहिचान गरेको भनेको के हो त भन्दा स्ट्रक्चर इन्जिनियर। स्ट्रक्चर इन्जिनियरले काम गर्छ, स्ट्रक्चरल इन्जिनियर र स्ट्रक्चर इन्जिनियर वाट एभर यु क्यान से। सो स्ट्रक्चर इन्जिनियरले पनि काम गर्छ जसमा चाहिँ स्ट्रक्चर डिजाइन ड्रइङसँग रिलेटेड कुराहरू हुन्छ। सो स्ट्रक्चर इन्जिनियरलाई मैले एउटा रिसोर्सको रूपमा राखेँ र साथीहरूलाई थाहा छ मैले कुनै पनि रिसोर्सको टाइपलाई खुलाइनँ भने उसले डिफल्ट त्यो रिसोर्सेस चाहिँ वर्क रिसोर्सेस हो भनेर बुझ्छ। भन्दै हामीले इन्ट्री गरेर हेऱ्यौँ भने देखिन्छ उसले वर्क रिसोर्स भनेर बुझिरहेको र हामीले खोजेको पनि वर्क रिसोर्सेस नै हो। त्यस्तै गरी मैले स्ट्रक्चर इन्जिनियरसँगै इलेक्ट्रिकल इन्जिनियर पनि खोजेँ, किनभने इलेक्ट्रिकल डिजाइन पनि काम गर्नु छ। सो इलेक्ट्रिकल इन्जिनियर खोजेँ, यसलाई पनि मैले वर्क रिसोर्सेस भनेर राखेँ। त्यही गरी स्यानिटरीको डिजाइनरलाई मैले खोजेँ, स्यानिटरी इन्जिनियरलाई राखेँ र यो पनि हाम्रो लागि वर्क रिसोर्सेस नै भयो। त्यसरी क्वान्टिटी सर्भेयर गर्नको लागि सिभिल इन्जिनियर अर क्वान्टिटी सर्भेयर वाट एभर यु क्यान से त्यो मान्छेलाई पनि मैले हायर गर्ने विचार गरेँ, किनभने काम गर्नुपर्छ त्यसमा। सर्वेदेखि लिएर धेरै कुराहरू छन्, त्यसलाई पनि मैले राखेँ। गरी प्रोक्योरमेन्टलाई मैले राखेँ, प्रोक्योरमेन्ट एक्सपर्टलाई, जसले चाहिँ प्रोक्योरमेन्टको डकुमेन्ट तयार गरिदिनेदेखि लिएर बिल्डिङ डकुमेन्टदेखि लिएर सबै कुराहरू चाहिँ क्लाइन्टलाई हेल्प गर्ने। सो एकजना प्रोक्योरमेन्ट एक्सपर्ट पनि राखेँ र त्यसै गरी चाहिँ मैले ड्राफ्ट पर्सन राखेँ, जसले चाहिँ ड्राफ्टको कामहरू गर्छ। ड्राफ्ट पर्सन भनेको डिजाइनको लाइकको आउटपुटलाई चाहिँ ड्रइङमा डिपिक्ट गर्नको लागि तयार गरिदिने, नक्सा तयार गरिदिने मान्छेहरूलाई चाहिँ हामीले वर्कमा राख्यौँ। सो यसरी हेर्दाखेरि स्कोप अफ दि वर्कलाई हामीले डिफाइन गर्ने क्रममा हामीलाई चाहिने चाहिँ कति प्रकारको रिसोर्सेस छ त्यो अनुसारको रिसोर्सेसहरू हामीले राख्यौँ। सो यति चाहिँ 1 देखि 7 सम्मको रिसोर्सेस भनेको हाम्रो लागि मानव स्रोतहरू हुन् जो चाहिँ त्यो प्रोजेक्टको लागि चाहिँ कार्यको लागि चाहिँ खटिन्छन्, होइन। अब त्यो खटिने हकमा यिनीहरूले कति प्रयोगसँग गर्न यिनीहरूको चाहिँ इफोर्ट हामीलाई कति समयसम्मको लागि चाहिन्छ भन्ने कुराहरू चाहिँ यताबाट डिटरमाइन गर्ने हो। अहिलेलाई हामीले म्याक्सिमम युनिट तपाईँले त्यो इन्भल्भमेन्ट गर्ने चाहिँ कति समय यसले दिन सक्छ भन्ने कुरा म्याक्सिमम युनिटलाई चाहिँ तपाईँले म्याक्सिमम 100% दिनुपर्छ भनेर राख्नु होला। यसमा चाहिँ हामीले कुनैले 50%, कुनैले 30% दिन सक्छ भन्ने कुराहरू बुझ्छौँ बुझ्न त, तर यहाँ गएर चाहिँ असाइन गर्नुभन्दा पनि पर्टिकुलर त्यो कुनै टास्क गर्नको लागि उसको इफोर्ट कति हो भन्ने कुरामा गएर इन्ट्री गर्दाखेरि चाहिँ कन्फ्युजन कम हुन्छ। यसमा चाहिँ हामीले म्याक्सिमम युनिट कति प्रयोग गर्छ भन्दाखेरि 1 भनेर राख्दिने माइक्रो लेभलमा जाँदाखेरि है।
सो अब त्यसपछि आएर स्ट्यान्डर्ड रेटलाई हामीले हेर्ने हो भने कति आवरमा चाहिँ उसले काम गर्ने हो, पर आवर कतिमा काम गर्छ भन्ने कुराहरू हेर्न पर्यो। पहिला योभन्दा अगाडि फर्स्टमा तपाईँको क्यालेन्डर एकचोटि चेक गर्नुहोस् है। पहिला म होइन, पहिला बिगार्छु अनि त्यसपछि त्यसैलाई म सिकाउँछु। लेट अस सपोज उसको स्ट्यान्डर्ड रेट चाहिँ हामीले एउटा टिम लिडरको स्ट्यान्डर्ड रेट चाहिँ पर आवरमा होइन, यसलाई पर डेमा राखिने हुन्छ, पर आवर राखिने हुन्छ। लेट अस सपोज उसले 500 गर्छ, 500 चाहिँ पर आवरको काम गर्छ भने उसले 500 रुपियाँ पर आवरमा लिन्छ भन्ने कुरा बुझ्नु पर्यो। सो त्यो 500 रुपियाँ पर आवरमा लिन्छ, ओभरहेड चार्जलाई मैले अहिले राखिनँ। त्यसपछि एक्युर एट भनेको कहिले त एक्युर गर्छ त भन्दा उसले जब काम गर्छ उसले त्यो पैसा चाहिँ पाउँछ भनेपछि उसले काम गरेपछि पैसा पाउँछ भन्ने खालको कन्सेप्टमा चाहिँ मैले 500 रुपियाँ पर आवरको रूपमा राखेँ। अब लेट मी चेक कि यसलाई गएर म रिसोर्सको चाहिँ हाम्रो ग्यान्ट चार्टमा जान्छु र मैले यहाँ रिसोर्सलाई चाहिँ के गर्छु, असाइन गर्छु। लेट अस सपोज प्रोजेक्ट स्टार्टअपदेखि डेस्क स्टडीदेखि चाहिँ टिम लिडरले काम गर्छ। सो मैले यहाँ टिम लिडर भनेर चाहिँ राखेँ, आर्किटेक्ट टिम लिडर। सो अब यो टिम लिडरले काम गर्ने चाहिँ डेस्क स्टडी गर्दादेखि नै काम गर्छ। सो अहिलेलाई हेर्दाखेरि चाहिँ डेस्क स्टडी गर्ने काम चाहिँ एक दिनको छ, एक दिनको छ साथीहरू, तपाईँले याद गर्नुभयो होला, एक दिनको काम छ। आर्किटेक्ट टिम लिडरको चाहिँ मैले असाइन गर्ने क्रममा रिसोर्सलाई असाइन गर्दाखेरि प्रति घन्टा उसले 500 रुपियाँ लिन्छ भनेर एजम्सनमा गरेको छु। सो यसको रिसोर्सेसको डिटेल हेरौँ है त एकचोटि। सो अहिले भर्खर मैले गरेको कुरा याद गर्नुभयो होला साथीहरूले। म रिसोर्सको सिटमा गएर आर्किटेक्ट टिम लिडरको काम पर्टिकुलर त्यो काम चाहिँ उसले गर्ने काम भनेको प्रति घन्टा $500 गर्छ। अहिलेलाई डलर राखौँ, अहिले पछि रुपिसमा चेन्ज गरौँला साथीहरूलाई। सो 500 पर आवरमा काम गर्छ भने उसले पर्टिकुलरली त्यो कुनै एउटा काम गर्नु पर्यो भने यो एक दिनको काम छ नि डेस्क स्टडीको काम, त्यसमा मैले आर्किटेक्ट टिम लिडरको नाम राखेको छु यहाँ। सो उसलाई रिसोर्स चाहिँ मैले चाहिँ राखिदिएको छु। आर्किटेक्ट टिम लिडरले काम गर्ने यो डेस्क स्टडी भन्यो भने सो मैले यहाँ गएर रिसोर्सको डिटेलमा हेऱ्यो भने के देख्नुहुन्छ त साथीहरूले, हेर्नुहोस् त के देख्नुभयो र यसले के बुझाउन खोजिरहेछ भन्ने कुरा बुझौँ है त साथीहरू। आर्किटेक्ट टिम लिडरले उसको फुल युनिट प्रयोग गरेको छ र त्यो पर्टिकुलर काम गर्नलाई 4000 लिएको छ। अब यो कसरी आयो भन्ने कुरा चाहिँ बुझाइदिनुहोस् त मलाई कोही साथीहरूले सक्नुहुन्छ? हेरौँ त साथी हो, यो 4000 भनेर उसले अटो क्याल्कुलेसन गर्यो नि यहाँ। वर्किङ आवर जति राखेको छ त्यो अनुसारले होला। अब यसको वर्किङ आवर कहाँ डिफाइन गरेको छ हामीले? त्यो क्यालेन्डरमा। क्यालेन्डरमा डिफाइन गरेका छौँ। क्यालेन्डरमा के डिफाइन गरेका छौँ भनौँ त? 10 बजेदेखि 5 बजेसम्म भनेको 8 घन्टा हो। 8 घन्टा इन्टु 500 गर्दाखेरि कति लियो यसले? 4000 लियो। अब म सिम्पल कुरा गर्छु है त साथी हो। अब हामीले हाम्रो क्यालेन्डर अनुसारले के हेरिरहेछौँ त भन्दा हाम्रो क्यालेन्डरमा हामीलाई थाहा छ कुनै पनि काम चाहिँ हामीले 10 बजेदेखि 5 बजेसम्म गर्नुपर्छ, त्यो पनि हप्ताको सन्डेदेखि फ्राइडेसम्म। तर हामीलाई एउटा कुरा के याद गर्नु पर्यो भने यसले हप्ताको कति दिन लिइरहेको छ भन्ने कुरा एकचोटि चेक गर्नु पर्यो है साथी हो। किनभने त्यो चिज चेक गरेन भने उसले हप्ताको 40 दिन काम गर्ने हो कि 42 दिन काम गर्ने हो कि भन्ने कुराहरू चाहिँ क्यालेन्डर सेटबाट मात्र थाहा हुँदैन। सो एकचोटि हामी चेक गरौँ कति घन्टा लिइरहेछ यसले हप्ताको भन्ने कुरामा। टुल्समा जानुहोस्, अप्सन्समा जानुहोस्। केमा जाने रे? टुल्समा जाने, अप्सन्समा जाने। अप्सन्समा गएर सेड्युलमा चाहिँ क्लिक गर्नुहोस् त एकचोटि। सेड्युलमा क्लिक गर्दाखेरि के भनिरहेको छौँ हामीले? स्टार्ट अन प्रोजेक्ट डेट, ड्युरेसन इन्टु डेजमा गर्छौँ, वर्क उसले आवर्समा काम गर्छ र डिफल्ट टास्क टाइम चाहिँ फिक्स युनिट छ भनेर भनेको छौँ। अब त्यसपछि जेनरलमा जानुहोस्। जेनरलमा गएर हेर्दाखेरि चाहिँ हामीले के देख्छौँ त भन्दाखेरि उसको डिफल्ट स्ट्यान्डर्ड रेटलाई पर आवरमा त्यहाँ छ। यदि होइन तपाईँहरूलाई चाहिँ पर आवरमा दिन मन छैन, यसलाई पर डेमा दिन मन छ भने पैसा यहाँ चेन्ज गर्न मिल्छ है। याद गर्नुभयो सबैजनाले? यदि होइन उसलाई पर आवरमा दिने होइन, हामीले उसलाई पर चाहिँ डेजमा दिन्छौँ भन्यो भने पर डेजमा दिने इन्ट्री छ भने यहाँ गएर इन्ट्री गर्नु पर्यो। उसलाई चाहिँ यहाँ चाहिँ पर आवरको सट्टा पर डे जाने बित्तिकै उसको डिफल्ट स्ट्यान्डर्ड रेट चाहिँ अब पर डेमा जान्छ। त्यसै गरी अब क्यालेन्डरमा जानुहोस्, कोही क्यालेन्डरमा जानुहोस् र यहाँ हेर्नुहोस् त सन्डेबाट वर्क स्टार्ट हाम्रो सन्डे हो, अस्तिको हिजो बनाएको अनुसारले डिफल्ट स्टार्ट चाहिँ 8 बजे भइरहेछ, एन्ड टाइम चाहिँ 5 बजे भइरहेछ। हामीले चेन्ज वर्किङ टाइममा कति बजे राखेको थियो त्यसलाई? कति राखेको थियो साथी हो? 12 बजे
10 बजेदेखि कति बजेसम्म राखेको थियो? 5 बजेसम्म। 10 बजेदेखि 5 बजेसम्म। वर्क आवर कति हुन्छ हेर्नुहोस् त, हिसाब गर्नुहोस् त 10 देखि 5 मा। 7 घण्टा। हो अनि 8 घण्टा राख्न पाइएन नि यहाँ है। उसले बढी पैसा ल्याएर जस्तो देखिएन? भनेको कुरा बुझ्यो कि बुझेन? मैले अलिक घुमाएर भनेको भएर हो कि क्या हो? हामीले क्यालेन्डरमा कति सेट गरेका थियौँ? 10 देखि 5 हो। हो सर। त्यो भने कति घण्टा हो? 7 घण्टा। तर यहाँ उसले डिफल्ट कति लिइरहेछ? 8 घण्टा लिइरहेछ। उसले हिसाब गर्दा अघि कस्टमा कति दिएको थियो? 8 घण्टा ल्याएको कि 7 घण्टा ल्याएको थियो? 8 घण्टा नै ल्याएको थियो। अनि उसलाई 7 घण्टा काम गर्ने 8 घण्टाको पैसा तिर्न त भएन नि, के भयो? भएन सर। त्यही भएर हामीले यहाँ 7 राख्यौँ है। अब त्यसपछि यसलाई 7 राख्ने बित्तिकै तपाईँको 7 छक्का कति हो? 42। भनेपछि यो 40 घण्टाले पुग्यो। अब ले हप्तामा काम गर्ने पुग्यो कि पुगेन? पुगेन। भनेपछि यसलाई कति पुऱ्याइदिनु पर्यो हामीले? लाइक 42 घण्टा काम गर भन्यो। अब डेज पर मन्थमा कति दिन काम गर्छ उसले? 26। 4 दिन त के हुन्छ? शनिबार बिदा भयो भन्छ है। सो यसलाई ओके गर्नुहोस्। अब एकचोटि चेक गर्नुहोस् त यसको। जस्ट अ मोमेन्ट। यहाँ आफैले चेन्ज गरिदिइसक्यो उसले रिसोर्सेस हालिसकेपछि। यहाँ ड्युरेसनमा चेन्ज गरिदिने होइन। सो यसलाई त गार्बेज इन गार्बेज आउट हो कि, यसलाई मतलबै छैन त्यो कुरा किन चेन्ज गर्यो भनेर। यसलाई एकै दिन राख्नुहोस्। एकचोटि चेक गर्नुहोस् त। अब घट्यो हेर्नुहोस् त। घट्यो घटेन? घट्यो है। सो हामीले के चेक गर्नु पर्यो भने क्यालेन्डरमा सेट गरेको जति चाहिँ आवर्स चाहिँ एलोकेट गरेको छौँ त्यति नै आवर्स उसले एलोकेट गरे अनुसारको काम गर्यो कि गरेन भनेर हिसाबमा पनि चेक गर्नु पर्यो। क्यालेन्डर चाहिँ हामीले सेट गर्यौँ तर त्यो क्यालेन्डरलाई रिसोर्सको इनपुटमा गएर चाहिँ हामीले लिङ्क गर्यौँ कि गरेनौँ भनेर हेर्नु पर्यो। यदि हामीले अघिको अप्सन्समा गएर यो रिसोर्सको इनपुटमा चाहिँ चेन्ज नगर्ने हो भने यो अप्सन्समा गएर हामीले जुन क्यालेन्डरलाई सेट गर्यौँ यो क्यालेन्डरलाई चाहिँ डिफल्टै छोडिदिने हो भने उसले के बुझ्छ त भन्दा हामीले हालेको रिसोर्सेसले चाहिँ क्यालेन्डर अनुसारको रिसोर्सको इनपुट चाहिँ योबाट लिने भयो र योबाट लिइसकेपछि त्यही अनुसारको उसले हिसाब गर्ने हो। सो त्यो कुरालाई चाहिँ हामीले हटाउनको लागि रिसोर्सेसबाट चाहिँ हामीले याद गर्नुपर्छ कुन रिसोर्सेसलाई कति राख्ने भन्ने कुरामा है। सो यहाँ जानु पर्यो। यसरी यहाँबाट योबाट पनि हामीलाई थाहा हुन्छ। त्यसपछि आएर सर त्यो ट्याक्स इन्फर्मेसन जाला कसरी निकाल्ने त्यो बक्स? यो डबल क्लिक गर्ने। ए त्यो भनिनँ मैले। डबल क्लिक गर्ने है। डबल क्लिक गर्ने। सो त्यसपछि प्रेडेसेसर पनि यहीँ देखिन्छ, रिसोर्सेस पनि यहीँ आउँछ। एडभान्समा गएर केही चिज जानु पर्यो, कुनै कन्स्ट्रेन्ट छ यसलाई चाहिँ सर्टेन डेज रोक्नु पर्ने छ भने पनि त्यही देखिन्छ। त्यसरी कस्तो खालको टास्क हो यो, रिपिटेबल टास्क हो कि फिक्स युनिट टास्क हो कि भन्ने कुरा पनि यहीँबाट आउँछ। अर्न भ्यालु भोलि गर्नु पर्यो भने पर्सेन्टेज कम्प्लिटमा देखाउने कि फिजिकल पर्सेन्टेजमा देखाउने कि भन्ने कुरा नै आउँछ। र डब्लुबिएसको कोड त ऊ आफैले अटो डिफाइन गर्ने कुरा हो। यो नै हो 1.1.1.2 भनेको चाहिँ 1.1.2 1 हो यो। त्यसपछि 0.1 भनेको इन्सेप्सन हो, 0.2 भनेको डेक स्टडी हो। यसरी चाहिँ सर एकचोटि त्यो कस्टको भनिदिनु न, त्यो 3500 देखाएको होला। यसरी भयो। खासमा के भयो भने म फेरि चेन्ज गर्छु है। अप्सनमा गएँ र मैले के गरेँ त भन्दा क्यालेन्डरमा यहाँ 8 बजे नै भइरहेको थियो हाम्रो यो क्यालेन्डर। के भइरहेको थियो तिमीहरूको क्यालेन्डरमा? के भइरहेको थियो हेर त एकचोटि। तिम्रो क्यालेन्डरमा त्यही नै थियो सर, 8 नै थियो। 8 नै थियो होइन? हो। मैले के बुझाउन खोजिरहेको छु भने अप्सन्समा जाउँ। हाम्रो यो क्यालेन्डर चाहिँ 8 देखि 5 भनेर उसले लिइरहेको थियो। वर्क पर डे भनेर उसले 8 घण्टाको लिइरहेको थियो र वर्क पर विक चाहिँ 40 घण्टाको लिइरहेको थियो र डेज पर मन्थ चाहिँ उसले 20 घण्टाको 20 दिनको लिइरहेको थियो। यो लिइरहेको थियो उसको है। तिमीले यदि सेट एज डिफल्ट गर्यो भने पनि उसले त्यही नै चिज चाहिँ डिफल्टको रूपमा राख्नुपर्छ। र यो खालको चाहिँ थियो। अब यो गर्दाखेरि हाम्रो के राख्यो त भन्दाखेरि डेक स्टडीलाई अघि नै हामीले 1 दिनको समय दिएको र यो जस्ताको तस्तै सेड्युल हामी फर्क्यौँ। 90 दिनको सेड्युल थियो। 1 दिन चाहिँ डेक स्टडी लाग्थ्यो र त्यो 1 दिन डेक स्टडी गर्दाखेरि चाहिँ टिम लिडरलाई हामीले असाइन गरेका थियौँ उसले फुल्ली काम गरोस् भनेर। सो अब यसलाई फुल्ली काम त्यो दिनभरि उसले काम गर्छ भने नि उसको रिसोर्सेसलाई हामीले चेक गर्दाखेरि डेक स्टडीमा गएर हेऱ्यौँ
र उसको रिसोर्सेसमा हेर्दाखेरि के देख्यो त भन्दा उसले त्यो पर्टिकुलर काम चाहिँ 1 युनिट पुरा काम गर्छ भनेको उसको 100% दिन्छ, अर्थात् उसले फुल 8 घण्टा काम गर्छ भन्ने बुझ्छ उसले फुल है। तर हामीले शेड्युलमा त 7 घण्टाको राखेको थियौँ, उसले 8 घण्टाको काम बुझ्यो र 8 घण्टाको काम गर्ने क्रममा उसलाई प्रति घण्टा चाहिँ 500 रुपैयाँ हामीले असाइन गरेका थियौँ। त्यही भएर यो उसको टोटल कस्ट त्यो दिनभरिमा कति पैसा उसले लियो? 4000 लियो। सर त्यो मेरोमा चाहिँ 500 नै देखाइरहेछ है त्यहाँ कहाँ त्यही रिसोर्सेसमा कस्टमा हजुर यो कस्टमा हजुर त्यही कस्टमा यो युनिट कति देखाएको छ हेर 100% छ 100% नै छ। क्यान्सल हजुर गर त, क्यान्सल गर त। रिसोर्सको इनपुटमा जाऊ त फेरि एकचोटि, किन त्यस्तो भयो त? रिसोर्सको उमा सर त्यो रिसोर्स सिटमा रिसोर्स सिटमा जाऊ त। हजुर एक्युरेट केमा छ? त्यो प्रोरेटेड नै छ, बेस क्यालेन्डर डिपिआर क्यालेन्डर अनि स्ट्यान्डर्ड रेटमा 500 पर आवरै हो। 500 मात्रै छ सर। 500 मात्रै छ, पर आवर छैन। छैन। तिमीले स्ट्यान्डर्ड रेटको पर आवरलाई तिमीले केमा राखेको छौ? एकचोटि फेरि टुल्समा जाऊ त, अप्सन्समा जाऊ, जेनरलमा जाऊ त। जेनरलमा गएर डिफल्ट स्ट्यान्डर्ड रेटमा हेर त के छ। तिमी 2016 चलाइरहेको कि ऊ 7 नै हो सर। ल हेर अप्सनबाट अनि अप्सन्समा जाऊ, त्यसपछि त्यहाँ गएर जेनरलमा क्लिक गर त। हजुर त्यहाँ हेर त डिफल्ट स्ट्यान्डर्ड रेट केमा भइरहेछ? पर आवर पर एच भनेर देखाइरहेछ। पर आए चाहिँ आछ। हजुर त्यो गर्दाखेरि नि भएन। एकचोटि फाइल बन्द गरेर फेरि खोला त, हुनुपर्ने हो। सेभ गरेर फेरि क्लोज गरेर खोलौँ। हुन्छ सर। होइन भने रिसोर्स युजेसबाट एकचोटि चेक गरौँला। टिम लिडरलाई अघि मैले जसरी असाइन गरे हो तिमीले? हजुर त्यसरी नै गरेको हो सर। त्यसरी एउटा अर्को तरिकाबाट गर त। त्यसलाई गर्नलाई चाहिँ यही डेस्कटपमा गएर डबल क्लिक गर। सर एकैछिन खुलिरहेछ है। ल हजुर भयो सर। अनि डबल क्लिक गर्ने अनि डबल क्लिक गर। त्यहाँ यहाँबाट असाइन नगर त, यहाँको हटाइदेऊ रिसोर्सेसलाई, यहाँको रिसोर्सलाई डिलिट गर। क्लिक्स भइहाल्छ कहिले हटाइदेऊ त्यसलाई। भयो सर। त्यहाँबाट गएर डेस्क स्टडीमै गएर डबल क्लिक गर। गरे। रिसोर्समै जाऊ है। अब यहाँबाट हजुर। असाइन गर त। यहाँबाट मैले गरे यसरी टिम लिडर असाइन गर त। हजुर भयो। ओके गर त। अब चेक गर त। कस्ट चाहिँ नराख्ने? के पनि नराख्ने, त्यो अरू इनपुट नगर्ने, के पनि नगर्ने। हजुर त्यही आर्किटेक्ट टिम लिडर भनेर देखाइरहेछ। इन्टर गर, ओके ओके गर। हजुर गरे। ओके पछि बाहिर आउँछ है। फेरि अब डबल क्लिक गरेर खोज। 100 र अनि पर्सेन्टकै साइन देखाइरहेछ सर युनिटमा चाहिँ। युनिटमा त पर्सेन्ट देखाए पनि 1 भनेर 100% भनेर एउटै त हो नि। हजुर त्यही कस्ट कति देखायो अब? त्यही 500 नै देखाइरहेछ। तिम्रो त्यो प्रोजेक्ट गर त। हजुर तिम्रो प्रोजेक्ट गर त, म स्टप गर्छु। सर भइरहेछ सर। ओके गर ल त्यसलाई ओके गर। डेस्कटप त्यहाँ डेस्कटप स्टार्टअपमा जाऊ त। 1.14 डेजलाई 1 डे गर त पहिला। इन्टर गर। यहाँबाट आर्किटेक्ट टिम लिडरलाई हटाइदेऊ त, डिलिट गरिदेऊ। ल रिसोर्स सिटमा जाऊ त। पख ब्याक गर एकचोटि फेरि ग्यान्ट चार्टमा जाऊ त। तिमीले कहाँ चेन्ज गर्यो? ड्युरेसन अलिक ठुलो बनाऊ त। कति दिन आइरहेको थियो? 102.7 कता चेन्ज गरेर तिम्रो त्यस्तो भएको? ठिक छ, भ्यूमा जाऊ ल। जे छ रिसोर्स सिटमा जाऊ।
रिसोर्स सिट अघिसम्म 90 नै थियो सर के भएछ यही त गर्छ त गार्बेज इन गार्बेज आउट के त्यो स्ट्यान्डर्ड रेटमा जाऊ 500 गर कस्ट पर युजमा हैन नि त राजा तिमीले कहाँ कस्ट पर युजमा लगेको त्यहाँबाट हटाउ त पैसालाई त्यहाँबाट डिलिट गर ए ल अब स्ट्यान्डर्ड रेटमा हाल ल इन्ट्रो गर ल अब भ्यूमा आऊ ग्यान चार्टमा ल त्यही डेस्कटप त्यहाँबाट नगर डेस्कटप त्यहाँबाट डबल क्लिक गर ल रिसोर्समा जाऊ ल हाल अब टिम लिडरलाई क्लिक गर हो केही पनि गर्नु पर्दैन तिमीले अरू आफैले डिफल्ट लिन्छ उसले तिमीले त्यहाँ डिफाइन गरेका छौ नि त हैन ओके गर ओके गर ल अब डबल क्लिक गर हेर चीज भएन ए भयो सर थ्यांक यू सर अलिअलि यो चाहिँ के भन्छ पिटफल्सहरूलाई पनि बुझ्दै जानुपर्छ है सबै कुरा यसलाई त मैले अस्तिदेखि भनिरहेको छु नि हाम्रो चाहिँ यो भनेको चिज गार्बेज इन गार्बेज आउट हो कि उसलाई के मतलब छ र हामीले के गरिरहेको छौँ भन्ने कुरा त्यो त हामीले पो बुझिरहेछौँ त होइन यो गर्ने हो भन्ने कुरामा सो तिमीले अफ गर्यौ हजुर सर अफ गरे सो म मेरै चाहिँ प्रोजेक्ट गर्छु साथी त्यसै फेरि एकचोटि सो अघि हामीले गरे अनुसारको एकचोटि रिसोर्सको युजेसलाई हेर्ने क्रममा अब एकचोटि चेक गरौँ है के चेक गरौँ भने यो रिसोर्सको युजेसलाई हामीले हेर्ने हो भने कसरी यसले लिन्छ एमएस प्रोजेक्टले भन्ने कुरामा हो हामीले दिएको इनपुटलाई उसले कसरी बाँड्दो रहेछ भन्ने कुरामा हेर्नु पर्यो है सो फर्स्टमा पहिला एकचोटि टुल्समा फेरि चेक गरौँ कतै चाहिँ मिस्टेक भएको छ कि अप्सन्समा गएर जेनरलमा हेर्दाखेरि पर आवरमा दिइरहेछ उसको त्यसै गरी सेड्युलमा जाँदाखेरि हाम्रो चाहिँ स्टार्ट अन प्रोजेक्ट डेट दिइरहेछ ड्युरेसन डेजमा दिएको छ वर्क उसले वर्कमै लिइरहेछ आवर्समै लिइरहेछ र फिक्स युनिट भनिरहेछ क्यालेन्डरमा गएर हेऱ्यो भने पनि हाम्रो 8 बजेदेखि 5 बजेसम्मको कामहरूलाई हामीले चेन्ज गर्नु पर्यो अघि नै कुरा गरेको यो 10 बजेदेखि 5 बजेसम्म गर्नु पर्यो उसले प्रतिदिन चाहिँ 7 घन्टा काम गर्छ र आवर्स पर विक चाहिँ उसले 42 घन्टा काम गर्छ स्ट्यान्डर्डै छैन क्या 42 नेपालमा मात्रै हो त्यही भएर नत्र 48 गइहाल्छ त्यही हो नि तिमीहरूले सो डेज पर मन्थ पनि कति दिन हुन्छ अरे हाम्रो 25 दिन उसले काम गर्नुपर्छ त्यसलाई अब के गरौँ यसलाई चेन्ज गर्ने क्रममा 1 दिन राखौँ यो अघि यही चेन्ज गर्दाखेरि तिम्रो मिस्टेक भएको थियो है सो हेर यहाँ 102 दिन आइरहेछ मेरोमा नि 102 दिन आइरहेछ सो 102 दिन किन आयो भन्ने कुरा अब कसरी कसले भन्छ ल मलाई भन त किन 102 दिन आयो किन 102 दिन आयो भन त ल वर्किङ आवर कम भयो त्यही भएर वर्किङ आवर कम भयो नि त हो अब हामीलाई एज अ प्लानर भएर सोच्दाखेरि सबै कुरा यसलाई विश्वास गर्न हुन्छ त हुन्न नि त यसलाई त हामीले टेरियोस हिसाब गर्नलाई रिपिटेटिभली आइटरेटिभ गर्ने प्रोसेसलाई चाहिँ कम गर्नको लागि घरिघरि नेटवर्क बनाएर आएर क्यालकुलेसन गर्नलाई चाहिँ झन्झटिलो भयो भएर यसलाई युज गरे हो तर यसलाई त थाहा छैन नि त यसले त 102 दिन दियो ल ठिक छ 102 दिनमा सकाउने भनेर त जानु भएन हाम्रो लागि त फिक्स टाइम प्रोजेक्टभित्र चाहिँ प्रोजेक्ट डेलिभर गर्नुपर्ने भएको कारणले हामीले 90 दिनभन्दा कुनै पनि कस्टमा 1 दिन पनि बढाउन सक्दैनौँ भनेपछि उसले त आफ्नै अटो हिसाबले क्यालकुलेट गरेर दिइरहेछ हामीलाई सो यसलाई विश्वास गरेर बस्नु भएन हामीले के गर्नु पर्यो त्यो इन्टेन्डेड प्रोजेक्ट ड्युरेसन जति राख्न खोजे हो त्यति ड्युरेसनभित्र यसलाई सकाउनको लागि फेरि रिभाइज गर्नुपर्ने हो तपाईँको सेड्युललाई अर्थात् हामीले सुरुमा हालेको डेजहरूलाई फेरि चेन्जेस गर्नुपर्ने भयो त्यो डेजका चेन्जेसहरूका हकमा चाहिँ हामीले फेरि म्यानुअल्ली कुन दिन कति दिन काम गर्नुपर्ने रहेछ त्यो अनुसारले त्यसलाई चाहिँ 90 डेजभित्र फेरि ल्याउनु पर्छ है त्यही हो प्लानरले सोच्नुपर्ने कुरा पनि गर्नुपर्ने कुरा पनि त्यही नै हो अहिलेलाई यति नै थाहा राखौँ पहिला हामी रिसोर्सेस सबै एन्ट्री गरेर हेरौँ र त्यो रिसोर्सेसलाई बाँडफाँड गर्ने क्रममा एकचोटि फेरि चेक गरौँला यसलाई 90 डेजमा आफै आउँछ कि आउँदैन अटो सेड्युलिङ भएर आउँछ कि आउँदैन आएन भने म्यानुअली हामी ल्याउनुपर्छ यसलाई सो भ्यू गरौँ र रिसोर्स सिटमा जाउँ आर्किटेक्ट हामीले असाइन गरेका थियौँ स्ट्रक्चर इन्जिनियर असाइन गरेका थियौँ इलेक्ट्रिकल इन्जिनियर असाइन गरेका थियौँ सेनिटरी इन्जिनियर असाइन गरेका थियौँ सिभिल इन्जिनियर प्रोक्योरमेन्ट एक्सपर्ट ड्राफ्ट पर्सन त्यसै गरी प्रिन्टिङ पेपर भनेर थोरै केही चिजमा राख्यौँ हामीले र ट्रान्सपोर्टेसनको कस्ट भनेर केही कुराहरू अलिकति राख्यौँ अब नाउ ब्याक टु ग्यान चार्ट र हामीले असाइन गर्दैछौँ अब डेक स्टडीलाई हामीलाई आर्किटेक्ट एउटा टिम लिडर भए पुग्छ भन्ने कन्सेप्टमा हामी जाउँ अब साइट सर्वे र साइट भिजिट गर्नको लागि हामीलाई कस्तो मान्छे चाहिन्छ त कस्तो मान्छे चाहिन्छ त रिसोर्सेस भनौँ त साथी हो सिभिल इन्जिनियर एउटा सिभिल इन्जिनियर राखौँ ओके गरौँ र एकचोटि पहिला यता गएर चाहिँ के चेन्ज गरौँ भने रिसोर्स सिटमा गएर यसको पैसा चेन्ज गरौँ है त
आर्किटेक्ट टिम लिडरलाई अलिकति धेरै पैसा दिउँ, टिम लिडर भनेको धेरै काम गर्छ, उसले प्रोजेक्ट पिरियडभरि बस्ने भएको कारणले लेटर सपोज उसले 1000 रुपियाँ चाहिँ प्रति घन्टाको लिन्छ। त्यसै गरी चाहिँ स्ट्रक्चरल इन्जिनियरले 700 रुपियाँ लिन्छ अरे एउटा राखौँ एजम्सनमा। त्यसै गरी इलेक्ट्रिकल इन्जिनियरले 500 रुपियाँ दिउँ, किनभने इफोर्ट कम हुन्छ उनीहरूको भन्ने हिसाबले। सेनिटरी इन्जिनियरलाई 500 रुपियाँ राखौँ, सिभिल इन्जिनियरलाई पनि 600 रुपियाँ राखौँ, क्वान्टिटी सर्वेदेखि लिएर सबै गर्नेमा। प्रोक्योरमेन्ट एक्सपर्टको काम चाहिँ थोरै हुन्छ, पैसा धेरै लिन्छ, यसलाई 700 रुपियाँ राखौँ। त्यसै गरी ड्राफ्ट पर्सनको हकमा हामीले चाहिँ धेरै समयसम्म ड्राफ्ट पर्सनलाई काम गराउनु भयो 500 को चाहिँ हिसाब राखिराखौँ, एडमिट गरौँ। अब फेरि जाउँ हामी रिसोर्सबाट ग्यान्ट चार्टको भ्यूमा जाउँ। सो त्यसपछि जियो टेक्निकल सोइल इन्भेस्टिगेसन गर्नको लागि हामीलाई चाहिँ एकजना स्ट्रक्चरल इन्जिनियर चाहियो भन्ने खालको एउटा चाहिँ राखिदिउँ अहिलेलाई। त्यसै गरी कन्सेप्चुअल। अब फेरि एउटा समस्या के भने मैले यहाँबाट इन्ट्री गरेँ है, यहाँबाट इन्ट्री गर्दा र त्यहाँबाट इन्ट्री गर्दाको फरक चाहिँ कस्तो हुन्छ कहिलेकाहीँ भने, यहाँबाट इन्ट्री गर्दा लेट अस सपोज मैले जियो टेक्निकल सोइल इन्भेस्टिगेसन गर्नलाई एउटा स्ट्रक्चरल इन्जिनियर राखेँ मैले यहाँ है त साथी हो, मैले यहाँबाट राखेँ। तर अब मलाई चाहिँ होइन, जियो टेक्निकल सोइल इन्भेस्टिगेसन गर्न त स्ट्रक्चरल इन्जिनियरले गाइड गर्ने हो, तर मलाई चाहिँ त्यहाँ चाहिँ सिभिल इन्जिनियर पनि चाहिन्छ त्यो काम गर्नलाई भन्यो भने तिमीले यहाँ कमातेर अर्को रिसोर्सेस इन्ट्री गर्नुपर्छ। त्यो रिसोर्सेस इन्ट्री गर्ने बेला यसरी गर्दाखेरि पटक इन्टर थिचेपछि उसले एउटा टास्कलाई एकजना मान्छेको पुरा लिन्छ, त्यसपछि फेरि कमादेर फेरि इन्टर गरेर फेरि कमादेर अर्को चाहिँ रिसोर्स थप्नु पर्यो भने उसले अर्को फेरि चाहिँ मान्छे हो भनेर बुझ्छ। र उसले के बुझिदिन्छ त भन्दाखेरि उसको लागि उसलाई त गार्बेज इन त हो भने उसले के बुझ्छ, यहाँ चाहिँ लेट अस सपोज सिम्पल एउटा सानो इक्जाम्पल दिएँ है मैले साथीहरूलाई। अहिलेलाई 5.14 डेज आइरहेछ, तर यो 5.14 डेजमा हामीलाई के थाहा छ त भन्दा यहाँ दुईजना रिसोर्सेस चाहिन्छ, दुई प्रकारको रिसोर्सेसमा चाहिँ स्ट्रक्चरल इन्जिनियरको रिसोर्सको चाहिँ हामीले प्रयोग गर्ने जम्मा 5.14 दिनमा चाहिँ जम्मा 2 दिन मात्रै हो उसको सेवा लिने, र त्योभन्दा बाहेक चाहिँ त्यो सिभिल इन्जिनियरको चाहिँ सेवा हामीले 5.14 दिनमा लिने भन्यो भने उसले यसो गर्दाखेरि के बुझिदिन्छ थाहा छ साथी हो, यसलाई मैले मेटेँ। अब मैले चाहिँ यसलाई पहिला यसरी चाहिँ स्ट्रक्चरल इन्जिनियर राखेँ, अब मैले यहाँ एन्ट्री गरेर फेरि चाहिँ कमादिएर चाहिँ अर्को चाहिँ रिसोर्सेस इन्ट्री गर्यो भने के बुझ्छ थाहा छ, यसले स्ट्रक्चरल इन्जिनियरलाई पनि 5.14 दिने र सिभिल इन्जिनियरलाई पनि 5.14 दिने भन्ने बुझ्छ। त्यो चाहिँ यसको पिटफल हो है। त्यो नबुझाउनको लागि चाहिँ के गर्नु पर्यो त भन्दा अलिकति बी क्लियर, हामीले यहाँ रिसोर्स इन्ट्री गर्दाखेरि यसरी दिनु पर्यो कि त स्ट्रक्चरल इन्जिनियरमा इन्टर नथिचिकन है सिभिल इन्जिनियर दिनु पर्यो। यो भन्यो नि अब बुझ्दैन उसले त्यसपछि चाहिँ हामीले यो पर्टिकुलर कामको लागि उसले यहाँ लिएको स्ट्रक्चरल इन्जिनियर र सिभिल इन्जिनियरको अब युनिट चेन्ज गरिदिने हामीले। जस्तै स्ट्रक्चरल इन्जिनियरको चाहिँ त्यो त्यति काम गर्नको लागि चाहिँ त्यसमा जम्मा उसको इनपुट चाहिँ 0.5 मात्रै हुन्छ भन्यो भने उसले यहाँबाट बुझ्छ। र त्यसै गरी सिभिल इन्जिनियरको चाहिँ पुरै एक युनिटै लाग्छ, उसको 100% इफोर्ट हुन्छ भन्यो भने यहाँबाट चाहिँ चेन्ज गर्नु पर्यो। यदि होइन भन्यो भने उसले पुरा एक दिन भनेर बुझ्छ है। त्यो एक वाला बुझाउनेलाई चाहिँ हामीले चेन्ज गर्नुपर्छ, किनभने हाम्रो लागि त त्यो चाहना होइन। उसलाई त हामीले थोरै मात्रै समय तिमी प्रयोग गर, त्यसपछि धेरै चाहिँ समय सिभिल इन्जिनियरले काम गर्छ भन्यो भने त्यो कुरा बुझ्नु जरुरी छ। अब यस्तो धेरै डिटेलमा चाहिँ खासै साथीहरूले चाहिँ हुन्छ नि आफैले पनि स्टडी गरेर बुझ्न सकिन्छ, तर एमएस प्रोजेक्टको यो खालको डिटेलमा चाहिँ त्यति धेरै चाहिँ काम गर्दैनन् हैन। युनिटलाई प्र्याक्टिकली कसरी बुझ्ने? अब 0.25 भनेपछि ल एक्ज्याम्पल कस्तो राम्रो कुरो, 0.25 भनेको हामीले कति घन्टाको काम गरेको भन त दिनको 7 आवर्स। एक युनिट भनेको कति घन्टा हो? 7 हो। अब 0.25 into 7 गर त कति घन्टा आउँछ? 1.75 अर्थात् उसले करिब चाहिँ 1.5 घन्टा काम गर्ने भयो भनेको एक दिनमा 1.5 घन्टा चाहिँ उसले काम गर्छ भन्ने कुरा हो। अब त्यसलाई कसरी चाहिँ बुझ्नु जरुरी छ त भन्दा त्यसलाई कसरी हेर्न पर्यो एकचोटि चेक गरौँ है त। ल लेट अस गो एभ्रीवन भ्यू रिसोर्स युजेसमा जाउँ है। केमा जाउँ साथी हो? रिसोर्स युजेसमा गएर हेर त एकचोटि स्ट्रक्चरल इन्जिनियरको काममा कसरी उसले बाँडेको छ हेर त। सुरुमा हामीले टिम लिडर एक दिन पुरै काम गर्छ भन्दा उसले के गर्यो, सन्डे 7 घन्टा पुरै काम गर्छ भन्यो हैन। अनि यो 1.14 को आएको है 1 घन्टा चाहिँ, यो 1 घन्टा के को आएको भन्यो भने फेरि के को भने आदिनु होला साथीहरु, के को नै आएको हैन 1.14 भएर यसलाई एक दिन राखौँ त मैले, पछाडिको एक दिन आउँदैन। अब रिसोर्स युजेसमा जाउँ फेरि
लिएर के बुझ्यो यहाँ उसले आर्किटेक्टले डेस्क स्टडीको काम गर्नको लागि 7 घण्टा काम गर्नुपर्ने सन्डेको दिनमा उसले पुरै 7 घण्टा काम गर्छ भन्यो रिसोर्स युजेसमा हेरिरहेको छ तिमीहरूले सर हो अब स्ट्रक्चरल इन्जिनियरलाई चेक गर त एकचोटि जियो टेक्निकल इन्भेस्टिगेसन गर्नलाई स्ट्रक्चरल इन्जिनियरलाई चाहिँ हामीले कति घण्टाको काम दिएको जम्मा उसको लेभल अफ इफोर्ट कति लिएको हामीले 0.25 पहिला 0.25 बाट हटाएर हेरौँ एकचोटि लेट अस सी है जियो टेक्निकल साइट इन्भेस्टिगेसन पहिला त यसलाई सजिलो बनाइदिउँ सबैजनालाई सजिलो हुने गरेर यो 20 दिनलाई मैले अहिले सबैलाई बुझ्नलाई सजिलो हुनको लागि 5 दिन राखेँ ल अब एकचोटि चेक गर 0.25 लाई 1 डे नै राखेँ 1 युनिट पुरा युनिट नै हामीले प्रयोग गर्ने भनेर राख्यौँ है त ओके अब चेन्ज गर्दाखेरि चेन्ज भएर आउँछ कस्ट पनि 3.96 डेलाई यसलाई नै राखौँ न फेरि त्यसले हिसाब गरिदिइहाल्छ कि त्यही भएर समस्या बनाउँछ त ल अब एकचोटि यसको रिसोर्स युजेसमा चेक गर रिसोर्स युजेसमा चेक गर्दाखेरि उसले कसरी हेर्यो त हेर त फेरि चेन्ज गरे यहाँ चेन्ज गरिसके स्ट्रक्चरल इन्जिनियर यसलाई यहाँबाट एन्ट्री गरेर डिलिट गरेँ मैले सो तिमीले चाहिँ 5 दिन एकै दिन काम गर्छौ यो त्यो एक दिन काम गर्ने क्रममा चाहिँ मैले स्ट्रक्चर इन्जिनियर र त्यसैगरी मैले अर्को लिन्छु तिम्रो सिभिल इन्जिनियर ओके 4900 के भयो सिभिल इन्जिनियर ओके सो त्यो गर्दाखेरि तिम्रो 4900 र 4200 यहाँसम्म ठिक छ है पैसा ल त्यसो भने अब भ्यूमा गएर रिसोर्स युजेसमा हेरौँ त यो पर्टिकुलर काम गर्नलाई ल यहाँ चेक गर त उसले कसरी बाड्यो हेर त कामलाई सिभिल इन्जिनियर कहाँ छ सिभिल इन्जिनियर यहाँ छ ल उसले कसरी बाड्यो हेर त स्ट्रक्चरल इन्जिनियर र सिभिल इन्जिनियरलाई कसरी बाड्यो हेर त यहाँ उसले त्यो पर्टिकुलर दिन कुन हो हाम्रो रिसोर्सको ग्यान्ट चार्टमा जाँदाखेरि 2 दिनमा जसमा चाहिँ रिसोर्सको युज अनुसारको 1.25 देखि 31 सम्मको लागि 1.25 देखि 31 सम्मको लागि भनेपछि 1.25 मा गरे हेर एकचोटि रिसोर्स युजेसमा गरे हेर त 25 23 24 25 यहाँ होइन त यहाँ हो कि हेर त सर उसले कसरी बाँडिरहेछ हेर त एकचोटि यहाँ उसले स्ट्रक्चर इन्जिनियरलाई 6 घण्टा र 1 घण्टा गरेर बाँडिरहेछ त्यसै गरी सिभिल इन्जिनियरलाई 7 घण्टा पुरै बाँडिरहेछ 1 घण्टाको एक्स्ट्रा लिइरहेछ एक्स्ट्रा किन लियो भन्दाखेरि एकचोटि यसलाई चेकै गरौँ है ग्यान्ट चार्टमा गएर मैले यसका प्रेडेसेसर्सहरूलाई चाहिँ अटो डिफल्टमा हालिदिन्छु यहाँ अलिकति चेन्ज गर्न गाह्रो भयो अर्को कुनै एउटा टास्कमा चेन्ज गरौँ है ठिकै छ यसलाई यसैमा हेरौँ न त सो यसको रेट अनुसारको चेक गर्ने हो भने रिसोर्सको ग्राफमा छैन एकचोटि चेक गर्छु ल छैन ओभर एलोकेसन कतै पनि छैन ल उसले फुल पैसा लियो क्या त्यो 1000ले 7 घण्टाको भनेपछि 7 दुना 2 त्यो 42 2000 7 दुना 14000 र स्ट्रक्चर इन्जिनियरको 7 7 49 त्यसपछि सिभिल इन्जिनियरको 6 7 42 रिसोर्सको युजेसमा हेर्दाखेरि मङ्गलबार यसलाई चाहिँ 7 घण्टा यहाँ लियो 1 घण्टा यहाँ लियो स्ट्रक्चर इन्जिनियरको 7 घण्टा यहाँ लियो 1 घण्टा यहाँ लियो ल हेर यहाँ अब यहाँ एकचोटि हेरौँ है त उसले पुरा इफोर्ट लिने क्रममा चाहिँ कसरी लिइदियो त भन्दाखेरि तिमीले सिभिल इन्जिनियर र जियो टेक्निकल इन्जिनियरको पुरा एक युनिट लियो भन्ने कुरामा त कस्ट वाइज मिलिरहेछ 700 खान्छ उसले प्रति घण्टामा सो 7 घण्टा काम गर्यो भने 49 खायो स्ट्रक्चरल इन्जिनियरले सिभिल इन्जिनियरले 600 रुपियाँ खान्छ 7 घण्टा काम गर्दा 7 6 42 खाइरहेछ है यो कुरा मिलिरहेछ यहाँ अब यसलाई चाहिँ हामीले रिसोर्स युजेस अनुसारले हेर्दाखेरि यसले किन यसरी बाँडिरहेछ भन्ने कुरामा चाहिँ
कसरी हेर्नु पर्यो भने ट्युसडेको स्ट्रक्चरल इन्जिनियरको 6 घण्टा यहाँ उसले लियो, 1 घण्टा यहाँ लियो। अब यसलाई चाहिँ बाँडफाँड गर्ने क्रममा उसले 6 घण्टा डिफल्ट 1 घण्टा यसरी बाँड्यो। रिसोर्स उसले आफैले यसरी बाँडिरहेछ है, यहाँ हामीले चेन्ज गर्नु के पनि मिल्दैन साथीहरु। उसले कसरी वर्कको आधारमा उसले चाहिँ असाइनमेन्ट गरेको चिजहरू हो त्यो कारणले हामीले के पनि गर्न सक्दैनौँ यसमा। अब रिसोर्सको युजेसको आधारमा हेर्ने हो भने चाहिँ रिसोर्सको सिटलाई हेर्दाखेरि ओभर एलोकेसन पनि भएको छैन, देखिँदैन ओभर एलोकेसन भएको पनि। कतै ओभर एलोकेसन भएको रातो लगाइदिन्थ्यो, ओभर एलोकेसन पनि भएको छैन हाम्रो रिसोर्स अनुसारको। तर यसले यहाँ चाहिँ यो कसरी लियो भन्ने कुरामा म पनि एकछिन कन्फ्युज भएँ है। यो मिलाएछ, यसलाई एकचोटि 1 दिन राखेर हेर्छु है साथी म। र यो प्रेसरलाई हटाइदिन्छु म 1 दिन ल। एकचोटि राखेर हेरौँ त। एलोकेसन छ कतै? एलोकेसन छैन। सो त्यसो भने रिसोर्स युजेसमा हेर ठिक गर्यो कि गरेन यसले। स्ट्रक्चर इन्जिनियरलाई 7 घण्टा 7 घण्टा लियो, 1 घण्टा लियो, 7 घण्टा लियो, 2 घण्टा लियो। यसले आफ्नै हिसाबले बाँड्दै है, किन ओभर एलोकेसन हुन्छ भन्ने डर भयो भने यसले आफैले यसरी चाहिँ बाँड्दिन्छ। रिसोर्स लेभलिङको चाहिँ अटो गरिदिन्छ है। त्यो क्रममा हेर्दाखेरि चाहिँ के देखिरहेछ त भन्दाखेरि ग्यान्ट चार्टमा गएर स्ट्रक्चरल इन्जिनियर त्यसै गरी सिभिल इन्जिनियर हो। यसले गइरहेछ एकछिन टाइप भनिरहेछ यहाँ। ग्यान्ट चार्टमा गएर साइट भिजिट सरी 9800 किन आयो त? के गडबड भयो मेरो पनि यहाँ त? 2 दिन हैन त? सो 1 देखि 21 सम्मको लागि उसले लिइरहेछ। त्यो लिने क्रममा स्ट्रक्चरल इन्जिनियर र उसको चाहिँ पैसा लिइरहेछ। 9800 किन आयो त यहाँ? कति आउनु पर्ने हो स्ट्रक्चरल इन्जिनियरको? सात दुना 14 सात 49 9800 2 दिन राखेछ है। ल ठिक छ, त्यसो भए मिल्यो। सिभिल इन्जिनियरको कति छ हाम्रो दिन के अरे घण्टाको 600 हैन त? 600 स्ट्रक्चरल इन्जिनियरको 700। ए साथी सुनिरहेको हो? सुनिरहेछौँ सर। यहाँ म आफै एकछिन कन्फ्युज भयो क्या। स्ट्रक्चरल इन्जिनियरको 700 लिइरहेछ घण्टाको, सिभिल इन्जिनियरको 600 लिइरहेछ। सो हामीले ग्यान्ट चार्टमा 2 दिन असाइन गर्ने क्रममा के भयो त भन्दाखेरि एउटाले चाहिँ 9800 लिने भयो। ठिकै त छ नि हैन? 7 7 49 49 × 2 हैन त? ठिक छ सर। यो चाहिँ 8400 आइरहेछ। ल अब एकचोटि रिसोर्स युजेसलाई हेरौँ है। उसले अब बाँड्दाखेरि चाहिँ कसरी बाँड्यो त भन्दाखेरि यसरी बाँडिरहेछ। यहाँ स्टिल अहिले पनि के देखिरहेछ भने ट्युसडेदेखि अब अहिले त मिल्यो त। ल हेर साथी हो, उसले 7 घण्टाकै लिइरहेछ हैन स्ट्रक्चरल इन्जिनियरको। यो कति तारिक हो? ट्युसडे। सो हामीले के हेर्यौँ त भन्दाखेरि अहिले पर्टिकुलरली कुनै चाहिँ जियो टेक्निकल साइड सोल इन्भेस्टिगेसनको काम गर्ने क्रममा चाहिँ स्ट्रक्चरल इन्जिनियरले 7 घण्टा काम गर्ने थर्सडे र फ्राइडे 1:20 देखि 1:21 र त्यसै गरी इलेक्ट्रिकल सिभिल इन्जिनियरले 7 घण्टा काम गर्ने थर्सडे र फ्राइडे। यो चाहिँ चेक गरौँ एकचोटि हो कि हैन। यो भनेको जियो टेक्निकल साइड इन्भेस्टिगेसनको 1:20 देखि 1:21 हो। ल अलि मिल्यो त है। सो यार है, अब मैले अघि बुझाउन खोजेको विषय के हो तिमीहरूलाई भने नि, उसले कसरी चाहिँ वर्कलाई बाँडफाँड गर्छ भन्ने कुराको हकमा चाहिँ रिसोर्स युजेसमा गएर हेर्नु पर्यो।
उसले रिसोर्स युजेसमा गएर हेर्दाखेरि चाहिँ मानव पर्टिकुलर कुनै एउटा एक्टिभिटिजको लागि चाहिँ हामीले सोचेको लेभल अफ इफोर्ट भन्दा बढी चाहिँ प्रयोग गर्नु पर्यो भने उसले चाहिँ त्यो रातो लगाइदिन्छ क्या। रातो लगाइदिन्छ भनेको अर्थ चाहिँ के भने तिम्रो ओभर एलोकेसन भइरहेछ रिसोर्सेसलाई, पुगिरहेको छैन रिसोर्सेस भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। हाम्रो चाहिँ लिमिट भनेको रिसोर्सेस भन्दा चाहिँ बढी डिमान्ड गर्यो भने रिसोर्स लेभलिङ गर्नुपर्छ भनेर प्रोजेक्ट इन्जिनियरिङमा जुन पढाएको थियौँ नि हामीले, त्यो ट्रफ र क्रेसलाई चाहिँ हटाउनलाई कुनै एक्टिभिटीलाई चाहिँ पर्टिकुलरली पछाडि सार्नुपर्ने हुनसक्छ या अगाडि ल्याउनु पर्ने हुनसक्छ। हो त्यस्ताको कुराको हकमा चाहिँ हामीले यो काम गर्नुपर्ने हुनसक्छ है। सो यो रिसोर्सको युजेसको ग्राफबाट चाहिँ हामीले उतापट्टि इनपुट गरेको रिसोर्सको चाहिँ वास्तविक युजेस कसरी भएको छ डे वाइज उसले यहाँ निकालेर देखाइदिन्छ। कति कति घन्टा चाहिँ प्रयोग भएको छ भन्ने हिसाबले चाहिँ उसले देखाइदिन्छ। अब अहिलेलाई हामीले यता फेरि फर्क्यौँ र चाहिँ अघिकै कुरामा चाहिँ हामीले गरौँ। यो जियो टेक्निकल साइट सोइल इन्भेस्टिगेसनको हाम्रो के थियो चाहिँ प्रेडेसेसरको मान्यता 5 स्टार्ट टु स्टार्ट प्लस कति दिन राखेको थियौँ हामीले 2 दिन कि 1 दिन 1.14 भएको थियो सर, त्यो चेन्ज भएर आयो। होइन त्यही त यो गर्दाखेरि नै आइहाल्छ नि। कति थियो 5 एसएस प्लस कति दिन थियो? 2 डेज हो कि 1 डेज थियो हाम्रो? 1 थियो कि क्या सायद। त्यो चाहिँ सम्झिनु पर्ने साथीहरूले, मैले नि बिर्सेँ। सो यसलाई 1 दिनै राखौँ न त, एकचोटि 1 डेज राखेर हेरौँ कति आउँछ। 4 डेज 4मा यो 4 डेजै थियो होइन कि के थियो? ल छोडौँ अहिलेलाई, के पनि छोडिदिउँ, यतातिर ध्यानै नदिनुहोस् है। यतातिरको यो ड्युरेसनलाई अहिले के पनि ध्यान नदिनुहोस्। यसलाई त हामीले 90 दिनभित्र ल्याउनुपर्छ भन्ने कुरा हामीसँग पहिल्यै थाहा छ नि त। सो पहिला भटाभट रिसोर्सेस इनपुट गरौँ न, त्यसपछि यो चेन्जेस भएको कुरालाई हामीले ल्याउँछौँ आफ्नो फर्मेटमा लिएर आउँछौँ है। सो लेट्स सी, हामी कन्सेप्चुअल आर्किटेक्चरल डिजाइनमा छौँ। कन्सेप्चुअल आर्किटेक्चरल डिजाइनको लागि रिसोर्सेस हाम्रो लागि टिम लिडर अथवा आर्किटेक्ट चाहिन्छ र त्यसपछि अर्को चाहिँ हाम्रो लागि ड्राफ्ट पर्सन चाहिन्छ। त्यसलाई पनि राखौँ। ओके गरौँ, सबै 1 1 जाँदै गरौँ। डिजाइन प्रेजेन्टेसन र इन्सेप्सन रिपोर्टको प्रिपरेसन भनेको हाम्रो टिम लिडरले गर्छ, त्यही भएर टिम लिडर मात्र राखेँ मैले। त्यसै गरी डिटेल आर्किटेक्चरल डिजाइन र ड्रइङ तयार गर्नलाई हाम्रो लागि आर्किटेक्ट चाहिन्छ र अर्को चाहिँ ड्राफ्ट पर्सन चाहिन्छ, त्यसलाई राखेँ मैले। त्यसै डिटेल स्ट्रक्चरल डिजाइन गर्नको लागि हामीलाई स्ट्रक्चरल इन्जिनियर चाहिन्छ। त्यसै गरी हामीलाई चाहिन्छ अर्को भनेको ड्राफ्ट पर्सन चाहिन्छ, यसलाई पनि डिजाइनको ड्रइङलाई आउटपुट निकाल्नलाई। सेनिटरी इन्जिनियर गर्नको लागि इन्जिनियर साहब आफैले ड्राफ्टिङ गर्नुहुन्छ र चाहिँ काम गरेर दिनुहुन्छ भन्ने मानौँ, यसमा ड्राफ्ट पर्सन नराखौँ। इलेक्ट्रिकलको पनि इलेक्ट्रिकल इन्जिनियर साहबले नै दिनुहुन्छ भनेर मानौँ। यु क्यान इनपुट दि ड्राफ्ट पर्सन एज वेल है, द्याट डजन्ट म्याटर। सो इलेक्ट्रिकल इन्जिनियर राखौँ हामीले र ओके गरौँ। त्यसरी क्वान्टिटी एस्टिमेट तयार गर्नको लागि हामीलाई सिभिल इन्जिनियर चाहिन्छ, सिभिल इन्जिनियर राखौँ। एब्स्ट्राक्ट अफ कस्ट निकाल्नको लागि पनि सिभिल इन्जिनियर चाहिन्छ, सिभिल इन्जिनियर राखौँ। र त्यसै गरी बिल अफ क्वान्टिटी तयार गर्नको लागि पनि सिभिल इन्जिनियर चाहिन्छ, सिभिल इन्जिनियर चाहिन्छ, सिभिल इन्जिनियर राखौँ। त्यसै गरी प्रोक्योरमेन्ट डकुमेन्ट तयार गर्नलाई हामीले स्पेसली प्रोक्योरमेन्टको एक्सपर्टलाई चाहिँ हायर गर्दैछौँ, प्रोक्योरमेन्ट एक्सपर्टलाई हायर गरौँ। ड्राफ्ट रिपोर्ट प्रेजेन्टेसन गर्नलाई फेरि पनि टिम लिडर चाहियो, सो टिम लिडरलाई नै अगाडि बढाइदिउँ यसमा पनि। र त्यसै गरी डिजाइन फाइनलाइजेसन गर्ने क्रममा हामीले डिजाइन फाइनलाइजेसन गर्दाखेरि चाहिँ सबै प्रकारको मान्छे चाहिन्छ हामीलाई। टिम लिडर पनि चाहिन्छ, स्ट्रक्चरल इन्जिनियर पनि चाहिन्छ यदि आयो भने, आवश्यकता पर्यो भने। त्यसै गरी इलेक्ट्रिकल इन्जिनियर पनि चाहिन्छ, सेनिटरी इन्जिनियर पनि चाहिन्छ, त्यसै गरी सिभिल इन्जिनियर पनि चाहिन्छ भनेर राखिराखौँ है। अहिलेलाई ओके गरौँ र त्यसै गरी ड्राफ्ट फाइनल रिपोर्ट प्रेजेन्टेसन गर्नलाई हामीले टिम लिडरलाई चाहिँ फेरि अगाडि बढाइदिउँ भनेर राखौँ। यो चाहिँ हामीले भटाभट चाहिँ आफ्नो हिसाबले सबै चाहिँ हामीले असाइन गऱ्यौँ। र अब के सम्झिनु पर्यो भने जुन जुन एक्टिभिटिजको लागि छ त्यो एक्टिभिटिजको लागि हामीले ह्युमन रिसोर्सेस पनि असाइन गरौँ। कुन काम गर्नको लागि को मान्छे जिम्मेवारी छ भन्ने कुरा पनि यो बार चार्टबाट देखि पनि सक्छ होइन। सो हामीले यसलाई अहिले चाहिँ जेनेरिक नाम दिएका छौँ। यदि हाम्रो पर्टिकुलरली चाहिँ कुनै कन्सल्टेन्सीको काम गर्ने क्रममा फलानु मान्छे चाहिँ ड्राफ्ट पर्सन छ, फलानु मान्छे चाहिँ स्ट्रक्चरल इन्जिनियर छ, फलानु मान्छे सिभिल इन्जिनियर छ भने नि उसको स्पेसिफिक नाम पनि हामीले लेख्न सक्छौँ हामीले होइन। सो त्यो कुराहरू भनेको जेनेरिक युज गर्ने कि स्पेसिफिक बनाउने भन्ने कुराको अप्सनबाट पनि जान सकिन्छ। सो अहिलेलाई यति नै छोडौँ, जेनेरिक टर्म नै राख्यो भने पनि हामीलाई काफी पुग्छ। र अब अहिले पनि हेर्दाखेरि चाहिँ हाम्रो रिसोर्सेसलाई के अरे सेड्युललाई चाहिँ 102 दिनमा आइरहेछ। अब एकचोटि हामीले यसको सबैको इनपुटलाई चेक गरौँ। हामीलाई सबै मान्छे त सबै चाहिँ हप्ता हरेक दिन काम गरोस् भन्ने चाहना त होइन।
उसले त त्यही भन्छ त, उसको चाहना उसले त के गरिदिन्छ हेरौँ न, हामीले त्यही लेभल अफ इफोर्टलाई घटाइदिने बित्तिकै उसले चाहिँ प्रतिदिन काम गर्ने नै घन्टामा लिएर आउँछ भन्ने कुरा हो। तर हाम्रो त्यस्तो चाहना त होइन नि। हाम्रो चाहना हुने त कस्तो भन्यो भने उसले बुझ्ने र हामीले बुझाउन खोजेको कुरामा चाहिँ मेल खानु पर्यो है। जस्तै हाम्रो त के चाहना हो भने 90 दिनको प्रोजेक्ट छ, स्ट्रक्चरल इन्जिनियरले चाहिँ जम्मा जम्मी 30 दिन काम गर्छ भने त 30 दिन दिनभरि काम गरेर 30 दिन पुर्याउने हो नि त होइन। उसले चाहिँ के बुझ्छ त भने 30 दिन भन्यो भने उसको लागि चाहिँ 7 या 21 210 घन्टा। सो मैले त्यहाँ इफोर्ट चाहिँ घटाउने बित्तिकै उसले 7 घन्टाको काममा पनि उसले कुनै दिन बिहान आएर काम गर्छ, कुनै दिन दिउँसोको काम गर्छ, कुनै दिन साँझ काम गर्छ भन्ने खालको चाहिँ हिसाबले यसले हिसाब गरिदिन्छ क्या। सो त्यसलाई त्यसरी त बुझाउन खोजेको त होइन हामीले। उसको इनपुट भनेको हाम्रो लागि चाहिँ 90 दिनमा करिब उसको इनपुट 30 दिन हुन्छ भन्यो भने त्यो 30 दिन 30 वर्किङ डेजको लागि बनाएको हो नि त। सो त्यो कुरामा चाहिँ हामीले एकदम विचार गर्नुपर्ने हुनसक्छ है। सो अब लेट अस सपोज हामी डेस्क स्टडीबाटै जाउँ, जहाँ चाहिँ हाम्रो आर्किटेक्टले अथवा टिम लिडरले प्रयोग गर्ने चाहिँ त्यो प्रोजेक्टको लागि भनेको चाहिँ एक नै छ, लेट अस सपोज होइन। एक उसको चाहिँ युनिट उसले 100% इफोर्ट दिने हो भन्ने कुरा छ। दोस्रोमा जाउँ साइट भिजिटमा। साइट भिजिटमा जाँदाखेरि सिभिल इन्जिनियरले गर्नुपर्ने चाहिँ सर्वे, उसले 100% काम गर्नुपर्छ भने नि उसले 100% काम यहाँ दिने भयो। त्यसै गरी सोइल इन्भेस्टिगेसन गर्ने क्रममा चाहिँ स्ट्रक्चरल इन्जिनियरको हामीलाई इनपुट यत्रो धेरै चाहिँदैन, हामीलाई जम्मा चाहिन्छ उसको आधी मात्रै इनपुट, र सिभिल इन्जिनियरको इनपुट चाहिँ 100% चाहिन्छ भने नि हामीले त्यही अनुसारले असाइन गर्नु पर्यो। आर्किटेक्चरल डिजाइनमा टिम लिडरको चाहिँ 100% नै छ भने ड्राफ्ट पर्सनको पनि 100% नै। हजुर, यो ओभरटाइम असाइन गर्दाखेरि युनिट्समा 120% त्यो गर्न पाइन्छ कि पाइँदैन? ओभरटाइममा चाहिँ घन्टाको हिसाबले दिनु पर्यो है। आइएलएको नियम नर्म्स अनुसार भन्दाखेरि चाहिँ तपाईँले युजली एमएस प्रोजेक्टको एउटा फाइदा चाहिँ के छ भने उसले 40 घन्टा बुझे पनि 42 घन्टासम्म हामीले ओभरटाइम बिना पनि म्यानेज गर्न सक्छौँ नेपालको केसमा। तर यदि होइन, अब 40 घन्टाभन्दा बढ्ने बित्तिकै हप्ताको तिमीले पर घन्टामा पैसा दिनु पर्यो कि पर आवरमा दिनु पर्यो, पर आवरमा है। ओभरटाइमले पर आवरमा दिने। त्यस्तै अब ड्राफ्ट प्रेजेन्टेसन र रिसेप्सनमा हेऱ्यौँ भने यसलाई पनि एक दिनको कुरा गऱ्यौँ हामीले। त्यस्तै आर्किटेक्चरल डिजाइन ड्रइङमा टिम लिडरको 100% युज गरेका छन्, ड्राफ्ट पर्सनलाई नि 100% नै युज गऱ्यौँ हामीले। त्यस्तै गरी स्ट्रक्चरल इन्जिनियरको स्ट्रक्चर डिजाइन गर्ने क्रममा चाहिँ यसलाई चाहिँ हामीले पुरा खोजेकै छैन, यसको चाहिँ इनपुट भने 0.75 दिएर घटाउन सक्नुहुन्छ तपाईँले पर्टिकुलर त्यो कामको लागि। त्यसै गरी सेनिटरी इन्जिनियर सेनिटरी डिजाइनको हकमा तपाईँले 100% खोजेकै होइन, उसको हामीले जम्मा 0.5% मात्रै खोजेको हो भने नि अनुसारले घटाउनु पर्यो। चेन्ज हुन्छ है ड्युरेसनहरूमा। इलेक्ट्रिकललाई पनि तपाईँले 0.5 मात्र उसको इनपुट हो भन्यो भने यहाँबाट घटाउनु पर्यो। त्यसै गरी क्वान्टिटी एस्टिमेट गर्नेको चाहिँ 1% नै छ भन्दा ठिक छ। एब्स्ट्राक्ट अफ कस्ट तयार गर्नेको नि 1% नै छ भनेर ठिक छ, अर्थात् 100% नै छ उसको इनपुट। त्यसै बिल अफ क्वान्टिटी तयार गर्नेको नि 100% नै इनपुट छ भने मानौँ। त्यसै प्रोक्योरमेन्ट डकुमेन्ट बनाउनेको 100% इनपुट हुँदैन, उसको जम्मा 0.75 मात्रै छ भने नि त्यही अनुसारले चेन्ज हुन्छ। र यहाँ चाहिँ यसको 1% यसरी नै 100% नै दिउँ र फाइनल रिप्रेजेन्टेसनको त्यसलाई यसरी रिसोर्सेस छैन। डिजाइन फाइनलाइजेसनमा पनि आर्किटेक्टको पनि अब धेरै चाहिँदैन हामीलाई, टिम लिडरको एक चाहिँ चाहिन्छ, स्ट्रक्चरको चाहिँ 0.75 पुग्छ, इलेक्ट्रिकलको 0.5 मात्रै पुग्छ यो कामको लागि, यहाँ चाहिँ 0.5 मात्रै पुग्छ, र सिभिल इन्जिनियरको पनि 0.75 मात्रै पुग्छ भने यसरी यहाँबाट घटाउन सक्नुहुन्छ तपाईँहरूले। यसरी गर्दै जाँदाखेरि चाहिँ हाम्रो टोटल फाइनल प्रेजेन्टेसनसम्म जाँदाखेरि अब हेर एमएस प्रोजेक्टले के गर्यो त भन्दा तिमीले हामीले दिएको सेड्युल, हामीले दुईटा सेड्युल तयार गरेका छौँ यहाँ। एउटा वर्किङ क्यालेन्डरको रूपमा क्यालेन्डर सेट गरेका छौँ, अर्को ह्युमन रिसोर्सेसले चाहिँ तिमीले कति दिन काम गर्नुपर्छ अथवा तिम्रो इफोर्ट चाहिँ त्यो पर्टिकुलर कामको लागि कति दिनको लागि चाहिन्छ भन्यो भने हामीले त्यहाँ पर्सेन्टेजमा घटाएर दिएका छौँ। भनेपछि यदि सबैको 1-1 राख्यो भने एउटा खालको डेज दिन्छ यसले, यहाँ डेज दिइरहेको छ नि जुन 135 दिन। यदि सबैको इनपुट चाहिँ एक दिन राख्यो भने एउटा खालको दिन आउने भयो। यदि सबैको इनपुटमा तपाईँले म्यानिपुलेट गर्नुभयो, आवश्यकता अनुसारको चाहिँ उसको इनपुटलाई चाहिँ लिँदै हुनुहुन्छ भने त्यो अनुसारको यहाँ डेजमा चेन्ज गरिदिन्छ उसले। तर अब हामीले यसले जति डेजमा चेन्ज गर्छ त्यो अनुसारको त प्लानिङ गर्ने होइन नि त। हाम्रो प्लानिङ भनेको त यो डेज चाहिँ हामीले 90 डेजभित्र प्रोजेक्टलाई चाहिँ निकाल्ने हो भन्ने खालको कुरा हो। अब उसले अहिलेसम्म चाहिँ हामीले जति इनपुट दियौँ यहाँ हरेकमा, जस्तै एक दिया छ यहाँ गर्दाखेरि चाहिँ एकै दिया छ सिभिल इन्जिनियरको, जियो टेक्निकल सोइल इन्भेस्टिगेसनको 0.5 र 1 दिएको छ यहाँ हामीले। यो जुन हामीले दिइरहेछौँ इनपुटलाई, त्यो इनपुटलाई उसले हिसाब गरेर त्यो इनपुटको आधारमा घन्टा कति दिन काम, त्यो दिनमा पर्टिकुलर त्यो दिनमा कति घन्टा काम गर्छ त्यसको आधारमा हिसाब गरेर उसले अटो 135 डेज क्यालकुलेट गरिरहेछ।
सो अब त्यो अनुसारको उसले उसको रिसोर्स युजेज हेर्ने हो भने त्यही अनुसारको रिसोर्स युजेसमा उसले आफूलाई चाहिँ बाँडिरहेछ उसले उसले कहीँ चाहिँ 3.5 दिइरहेछ, कहीँ 0.5 दिइरहेछ, कहीँ चाहिँ 3.5 दिइरहेछ, उसले त्यही अनुसारको रिसोर्सेस बाँडिरहेछ। उसले यो अटो बाँडिरहेछ। हामीले जति इनपुट गर्यौँ उनीहरूको इनपुटलाई उनीहरूको हाम्रो आवश्यकता जति छ त्यो आवश्यकता अनुसारको उसले अटो हिसाबले चाहिँ यहाँ रिसोर्सलाई भाग लगाइरहेछ। उसले त्यो रिसोर्सलाई लगाएको भाग चाहिँ यदि हामीले यति नै अनुसारको रिसोर्सेस प्रयोग गर्ने हो भने त हामीलाई प्लानिङ किन गर्नु पर्यो र, होइन? हामीले यति जे भन्छ त्यही अनुसारको चाहिँ गरिदिने हो भने त हामीलाई प्लानिङ गर्न जरुरी भएन नि। तर हाम्रो चाहना त उसले भने अनुसारको रिसोर्सको भाग लगाएको अनुसारको ह्युमन रिसोर्सले काम गरोस् भन्ने चाहना होइन नि। हाम्रो चाहना त यो प्रोजेक्टको पर्टिकुलर चाहिँ काम गर्नको लागि यो 135 दिन सघाउने भनेकै होइन नि। हामीले त यो प्रोजेक्ट त 90 दिनमा डेलिभर गर्नुपर्छ भनेर सोचेका छौँ नि त। सो 90 दिन डेलिभर गर्ने हो भनेपछि उसले आवश्यकता अनुसारको जति चाहिँ क्यालकुलेट गरेको त यो सबै डेजहरू हाम्रो लागि काम लाग्दैन। उसले त अटो क्यालकुलेसन गरिरहेछ। त्यो अटो क्यालकुलेसन गरेको दिनलाई चाहिँ हामीले घटाएर हामीले 90 डेजमा लिएर आउनु पर्ने हुन्छ। त्यो जब 90 डेजमा लिएर आउँछ तब मात्र थाहा हुन्छ। यदि यसो गर्ने क्रममा चाहिँ लेट अस सपोज तपाईँले कुनै खालको चाहिँ एउटा रिसोर्सेसलाई बढी प्रयोग गरिदिनु भयो भने त्यो बढी प्रयोग गर्ने क्रममा चाहिँ कहिलेकाहीँ के हुन्छ त भन्दा त्यो ओभर एलोकेसन भयो भनेर देखाउँछ। उसले आफैले चाहिँ अटो क्यालकुलेट गर्ने बेलामा ओभर एलोकेसनहरू देखाउँदैन। उसले त्यो ओभर एलोकेसनहरू आफैले चाहिँ रिसोर्स लेभलिङ पहिल्यै गरिदिन्छ कि त्यो गर्ने क्रममा चाहिँ जस्तै रिसोर्सको युजेसलाई हामीले हेर्दाखेरि उसले बाँडफाँड गरिसकेको छ। अब रिसोर्स ग्राफलाई चेक गर्यो भने उसले यसरी अटो एलोकेट गरिसकेको छ यहाँ सबै कुन कुन रिसोर्सेस चाहिँ कहिले कहिले चाहिन्छ भन्ने कुरामा उसले रिसोर्स चाहिँ गरिसकेको छ। जस्तै सुरुमा आर्किटेक्ट टिम लिडरमा हेरौँ उसले यसरी एलोकेट गरेको छ टास्कै पछि हरेक चाहिँ समय कुन कुन कामको लागि टिम लिडर प्रयोग हुन्छ भनेर उसले रिसोर्स हेरिसकेको छ। त्यस्तै तपाईँले स्ट्रक्चरल इन्जिनियरलाई हेऱ्यो भने पनि कुन टास्कको लागि उसले कसरी बाँड्ने भनेर बाँडिसकेको छ। उसको इनपुटलाई 0.75 हरेक चाहिँ घन्टा हरेक दिन उसले 0.75 ले बाँडिरहेछ होइन। तपाईँले इलेक्ट्रिकल इन्जिनियरलाई हेर्नुहुन्छ भने यहाँ चाहिँ काम आएको छैन। इलेक्ट्रिकल इन्जिनियरको अहिले पछाडि नै काम छ, यहाँबाट काम छ। उसले भाग लगाइरहेछ हरेक दिन 0.5 को इनपुट चाहिँ भाग लगाइरहेछ भनेको यहाँ देखिरहनु भएको छ। त्यसै गरी तपाईँले सिभिल इन्जिनियरको हेर्नु भने सिभिल इन्जिनियरको पनि भाग लगाइरहेछ उसले। त्यसै गरी आएर चाहिँ प्रोक्योरमेन्ट एक्सपर्टको हो भने प्रोक्योरमेन्ट एक्सपर्ट अलिक पछाडितिर मात्रै छ। उसले त्यहाँ पनि यसरी नै भाग लगाइरहेछ। आवश्यकता अनुसार उसले कहिले चाहिँ चाहिन्छ त्यो अनुसारको उसले भाग लगाइरहेछ। सिभिल इन्जिनियरको यो हो। सिभिल इन्जिनियर ओभर एलोकेटेड कहीँ पनि देखाएको छैन। ड्राफ्ट पर्सनको पनि ओभर एलोकेसन देखाएको छैन, कसैको पनि ओभर एलोकेसन देखेको छैन। त्यो ओभर एलोकेसन देखिने बित्तिकै हामीले अटो चाहिँ के गरिदिन सक्छौँ भने रिसोर्सलाई लेभल गर भनेर भन्न सक्छौँ क्या। रिसोर्सलाई लेभल गर्ने बित्तिकै तपाईँहरूले पढ्नु भएको थियो नि, रिसोर्सलाई लेभल गर्ने बित्तिकै उसले चाहिँ क्यालेन्डर अनुसारको हाम्रो दिएको इनपुटको आधारमा चाहिँ रिसोर्सलाई लेभल गरिदिन्छ है। सो त्यो चिज अहिले नथिच्ने, हामीले के पनि नगर्ने, अहिलेलाई के पनि नगर्ने। अहिलेलाई हामीले रिसोर्सको फेरि चाहिँ क्यान चार्टमै गएर हेर्ने हो भने हाम्रो 135 दिन छ। यो 135 को दिनलाई चाहिँ अब तपाईँले 90 दिनमा लिएर आउनु पर्यो। अब आजसम्म हामीले गरेको कुरालाई म एकचोटि फेरि दोहोऱ्याउँछु साथी हो। हामीले आज के गर्यौँ भन्दाखेरि हामीले क्यालेन्डरमा भएको चाहिँ जुन वर्किङ टाइम छ त्यो वर्किङ टाइम अनुसारको वर्किङ आवर चाहिँ डिफल्टमा भएको छ कि हामीले चेन्ज गरे अनुसारको भएको छ त्यो चेक गऱ्यौँ। जसमा त्यसको लागि चाहिँ क्यालेन्डरमा सेट गरेको वर्किङ टाइमलाई सामञ्जस्यता बनाउँदै हामीले वर्क टाइमलाई चाहिँ गएर चेक गऱ्यौँ। जुन चाहिँ अप्सन्समा गएर हामीले सेड्युलमा गएर हेर्दाखेरि कहिले चाहिँ कुन डेजमा ल्याएछ कि आवर्समा ल्याएछ कि भन्ने कुरा हेऱ्यौँ। र त्यसै गरी क्यालेन्डरमा गएर चाहिँ कुन दिन कति बजीदेखि कति बजीसम्म सघाउने हो त्यसको चाहिँ भेरिफाई गऱ्यौँ र कति आवर्स पर विक हुन्छ त्यसलाई हिसाब गऱ्यौँ। र त्यसै गरी पर डे कति काम गर्ने त्यो हेऱ्यौँ। यदि सेट एज डिफल्ट नगर्ने त्यसलाई हटाउनु पर्यो। त्यसै गरी आएर चाहिँ तपाईँको जेनरलमा हामीले स्ट्यान्डर्ड रेट चाहिँ कुन चाहिँ छ त्यो स्ट्यान्डर्ड रेट चाहिँ पर आवरमा छ कि पर डेमा छ कि त्यसलाई चाहिँ हामीले यहाँबाट इनपुट गर्न सक्छौँ। यदि पर डेमा राख्नु मन छ भने हामीले यहाँबाट पर डेमा राख्नुपर्छ भन्ने कुरा गऱ्यौँ। त्यो गरिसकेपछि त्यता चेन्ज गऱ्यौँ हामीले। त्यो चेन्ज गरेपछि अब के भयो त भन्दा हाम्रो वर्किङ क्यालेन्डर र वर्किङ टाइमलाई चाहिँ हामीले कम्प्याटेबल गरायौँ। भनेको रिसोर्सको इनपुटमा जाने चाहिँ वर्किङ रिसोर्सले प्रयोग गर्ने आवर्स र क्यालेन्डर सेट गरेको वर्किङ टाइम चाहिँ अब कम्प्याटेबल भयो। अघि त्यो नगरेसम्म कम्प्याटेबल हुँदैन। त्यो नगरेसम्म के बुझिरहेछ त भन्दा क्यालेन्डरमा चाहिँ 7 दिनको काम 6 दिनको काम गर्ने भए तापनि
दिनमा 7 घण्टा काम गर्ने भनेर बुझिरहेछ क्यालेन्डर अनुसार, तर रिसोर्सेसको इनपुट आधारमा चाहिँ उसले दिनको 8 घण्टा भनेर लिइरहेछ। त्यही भएर उसले रिसोर्स युजेसमा के गर्थ्यो त गएर भन्दाखेरि त्यो दिन त 7 घण्टा मात्रै काम गर्ने भनिसकेपछि उसले त्यो दिन 7 घण्टा राख्थ्यो, अर्को दिन 1 घण्टा काम गरेर मार्दियो आफैले रिसोर्सेसलाई हैन। हो त्यो चिजलाई चाहिँ हटाउनको लागि हामीले के गर्यौं त भन्दा टुल्समा गएर अप्सन्समा गएर चाहिँ वर्किङ टाइमलाई चाहिँ चेक गर्यौं क्यालेन्डर अनुसारको उसले कति समयदेखि कति बजेसम्म काम गर्ने भन्ने कुरा चाहिँ यहाँ गएर चेन्ज गर्यौं। त्यसपछि अर्को काम के गर्यौं त भन्दा हामीले रिसोर्स सिटमा गएर त्यो पर्टिकुलर प्रोजेक्टको लागि आवश्यकता पर्ने ह्युमन रिसोर्सेसहरु चाहिँ म्याक्सिमम कतिसम्म अभाइलेबल हुन्छ त भन्दा म्याक्सिमम 1% सम्म सरी 1 युनिट अर्थात म्याक्सिमम 100% सम्म प्रयोग हुन्छ भनेर यहाँ सबैको म्याक्सिमम राखेको। यहाँ हामीले यिनै 1 गरेर कुनैको 0.5 कुनैको 0.25 नगरेको। यहाँ हामीले आवश्यकता पर्यो भने 100% नै मोबिलाइज गर्न सक्छौं भनेर यहाँ राख्यौं। तर यो पर्टिकुलर कुन चाहिँ कामको लागि त्यो पर्टिकुलर ह्युमन रिसोर्सेसले त्यो पर्टिकुलर टास्क सञ्चालन गर्नको लागि चाहिँ कति इनपुट दिनुपर्छ भन्नको लागि चाहिँ यसको एन्ट्री चाहिँ हामीले टास्क भित्रको रिसोर्सको कलममा गएर गर्यौं। सो हामीले यहाँ चाहिँ के गर्यौं त भन्दा हरेक चाहिँ आवश्यकता पर्ने रिसोर्सेसहरुलाई यहाँ एन्ट्री गर्यौं र त्यो रिसोर्सेसहरुको चाहिँ स्ट्यान्डर्ड रेट चाहिँ कति कति हो भनेर यहाँ राख्यौं क्याल्कुलेट गर्नलाई सजिलोको लागि है। यहाँ राख्यौं। यहाँ राखेपछि अब हामीले त्यसपछि के गर्यौं त भन्दा ग्यान्ट चार्टमा गयौं र ग्यान्ट चार्टमा गएर यो जे जति टास्कहरु छ त्यो टास्कहरुमा आवश्यकता पर्ने चाहिँ ह्युमन रिसोर्सेसहरु हामीले असाइन गर्दै गयौं। कसरी गर्यौं त भन्दा हरेक टास्कमा डबल क्लिक गर्यौं र त्यसपछि त्यसको रिसोर्सको कलममा गएर त्यहाँबाट हामीले आवश्यकता पर्ने रिसोर्सेसहरु थप्दै गयौं। MS16 मा हेर्नु भयो भने के रे MS प्रोजेक्ट 16 मा हेर्नु नि यहाँ मान्छे लाउने बित्तिकै यहाँ चाहिँ मान्छेको चित्र आउँछ है। यो मेरो क्रसर भएको ठाउँमा 7 मा आउँदैन। सो यहाँ हामीले यसरी असाइन गर्यौं र त्यसलाई हरेकलाई ओके गर्दै जाँदाखेरि हामीले यसमा दिएको इनपुटको आधारमा रिसोर्सेसको आधारमा चाहिँ उसले डेजहरु अटो क्याल्कुलेट गर्यो। हेर्नुस् त है हाम्रो चाहना त सिम्पल के डायग्राम मात्रै बनाउनु त होइन एमएस प्रोजेक्टले त्यति मात्रै गरे पनि कमसेकम शेड्युल त देखिन्छ। तर त्यो मात्रै होइन रिसोर्सेसलाई पनि हेर्नुपर्छ हामीले। यदि हामीले यो सबै रिसोर्सेसको इनिशियललाई मेट्दैनौं भने उसले डिफल्ट चाहिँ डेजमा जान्छ सबै। किन त्यसमा कुन कसको इनपुट भन्ने हुँदैन। केही रिसोर्सेस थाहा छैन भनेपछि उसले टाइमको मात्र शेड्युलिङ गरिदिन्छ। तर अबको शेड्युल हामीले यहाँ हेर्दा के देखिरहेछौं त भन्दा रिसोर्सेस सहितको शेड्युलिङ हो जसमा कुन रिसोर्सेस कहिले कुन टास्कको लागि कति मात्रामा प्रयोग हुन्छ भन्ने कुराको हामीले इनपुट दिइरहेछौं। त्यो इनपुटको आधारमा उसले चाहिँ क्याल्कुलेसन गरिरहेछ कति दिन पुग्छ त यो प्रोजेक्टको ड्युरेसन भनेर यहाँबाट उसले क्याल्कुलेट गरिरहेछ। सो यदि तपाईलाई अब यति चाहिँ हामीले यति राखिसकेपछि मानौ न लेट अस सपोज हाम्रो लागि चाहिँ कुनै खालको चाहिँ टोटलमा कस्ट के अहिलेसम्म कति कस्ट खर्च गर्दो रहेछ त यो प्रोजेक्टले भनेर हेर्नलाई चाहिँ हामीले कस्ट एउटा कलम राख्यो भने कस्टको कलममा के देखिन्छ त भन्दा साथीहरुले यहाँ पैसा देख्नुहुन्छ ल हेर्नुस् यो हरेक कामको लागि चाहिँ राखेको पैसा उसले गुणन गरेको टोटल प्रोजेक्ट कस्ट पनि यहाँ देख्नुहुन्छ। अर्थात् अहिलेलाई के बुझ्न सक्यो त हामीले भने यो पर्टिकुलर कामको लागि एमएस प्रोजेक्टले अटो क्याल्कुलेट गरेको ड्युरेसन 135 दिन हो र कस्ट चाहिँ 12,80,400 हो। तर अब तपाईलाई यो पनि कन्स्ट्रेन्ट छ हामीलाई थाहा छ यो पनि कन्स्ट्रेन्ट हो 12,80,000 पनि र यो डेज पनि कन्स्ट्रेन्ट छ। किन कन्स्ट्रेन्ट इन द सेन्स यो डेज हामी 90 डेजमा ल्याउँदै छौं र लेट अस सपोज यो कस्ट चाहिँ तपाईको 12 लाख हैन 10 लाख भित्र सकाउनु पर्ने छ भने त हामीले प्लानिङ त्यही अनुसार गर्नु पर्यो नि त। तब न हामीलाई थाहा हुन्छ नि यति नै यो गरेर छोड्दिने हो भने त अनि अर्न भ्यालु कता गएर चेक गर्नु त हामीले हैन। सो हाम्रो चाहना त टोटल प्रोजेक्ट कस्ट पनि फिक्स छ हामीलाई र ड्युरेसन पनि फिक्स छ। उसले अटो क्याल्कुलेट पो गर्दैको त यो त। तर त्यो अटो क्याल्कुलेटमा त हामी विश्वास गर्दैनौं। हामीले यसलाई चाहिँ फेरि पनि 90 डेज भित्रै ल्याउनु पर्छ। त्यही अनुसारको रिसोर्सेसलाई म्यानेज गर्नुपर्ने हुन्छ। सो त्यो कुराहरु भनेको चाहिँ यो भन्दा नेक्स्ट चाहिँ हामीले काममा चाहिँ पर्छौं है। सो हामीले आजसम्म के हेर्यौं त भन्दा साथी हो वर्किङ क्यालेन्डरको आधारमा वर्क डेजहरु रिसोर्सेसको इनपुट गर्ने रिसोर्सको क्यालेन्डरलाई वर्किङ क्यालेन्डरसँग प्रोजेक्ट क्यालेन्डरसँग कम्प्याटिबल बनायौं पहिला 1 नम्बर। त्यसपछि गएर हरेक कामको लागि आवश्यकता पर्ने रिसोर्सेसहरुलाई इनपुट दियौं रिसोर्स सिटमा। त्यसपछि तेस्रो आज के गर्यौं त भन्दा ती सबै रिसोर्सेसहरुलाई चाहिँ प्रत्येक टास्क भित्र गएर कुन टास्कको लागि के रिसोर्सेस चाहिन्छ त्यसलाई एन्ट्री गर्यौं। त्यो गरिसकेपछि उले के गर्यो त भन्दा एमएस प्रोजेक्टले अटो क्याल्कुलेट गर्यो र एउटा ड्युरेसन 135-86 र एउटा कस्ट चाहिँ 12,80,000 को प्रोजेक्सन हामीलाई दिइराछ।
भन्ने कुरासम्म ल्याउँ। र हामीले के भन्यौँ त भन्दा रिसोर्स एन्ट्री गर्दाखेरि यहाँबाट रिसोर्स एन्ट्री नगरिकन यहाँभित्रबाट रिसोर्स एन्ट्री गर्दाखेरि चाहिँ मोस्ट इफेक्टिभ हुन्छ भन्ने कुराहरू पनि गऱ्यौँ। र त्यसै गरी पाँचौँ कुरा मैले के भने त भन्दा रिसोर्स एन्ट्री गर्दाखेरि रिसोर्सको सिटमा चाहिँ हामीले म्याक्सिमम युनिट चाहिँ 100% सम्मै लिने सबै, तर हरेक चाहिँ रिसोर्सको प्रयोग कति हुन्छ भन्ने कुरा चाहिँ टास्क अनुसारको त्यहाँ दिने क्रममा चाहिँ हामीले यहाँ गएर म्यानिपुलेट गर्ने, यहाँ गएर चाहिँ चेन्ज गर्ने भनेर भन्यो। त्यो गर्ने भनेको चाहिँ सजिलोको लागि हामीले बुझ्नको लागि चाहिँ त्यो गर्ने हो। र त्यही चिज चाहिँ तपाईँको ग्यान्ट चार्टमा पनि डेपिक हुन्छ। कुनै काम गर्नलाई पर्टिकुलर कुनै काम गर्न पर्यो भने जस्तै यो काम गर्नलाई तपाईँलाई स्ट्रक्चरल इन्जिनियर र सिभिल इन्जिनियर चाहिन्छ मैले 2 दिन राखेँ भने उसले के बुझ्छ त भन्दा स्ट्रक्चरल इन्जिनियरले चाहिँ काम गर्छ, सिभिल इन्जिनियरले चाहिँ 2 दिनै काम गर्छ भनेर बुझ्नु पर्यो। सो यो खालको चाहिँ डेपिक पनि हामीले गराउन सक्छौँ। ल साथीहरु, यहाँसम्म केही कन्फ्युजन छ? अर्को कुरा त्यसैमा तपाईँलाई केही कुरा आफूले गरेको कुराको चाहिँ एमएस प्रोजेक्टले कसरी चाहिँ यसलाई हेरिरहेछ भनेर हेर्नु पर्यो भने त्यो रिसोर्सेसलाई चाहिँ कसरी युजेसको रूपमा चाहिँ उसले व्याख्या गरिरहेछ त भन्यो भने हामीले भ्यूमा गएर रिसोर्स युजेस हेरौँ भने त्यहाँबाट उसले भाग लागेको चिज देखिन्छ। कुन दिन कति घन्टा कुन चाहिँ कामको लागि भाग लाग्यो र त्यसलाई चाहिँ एलोकेसन वाइज चाहिँ कसरी चाहिँ राखेको छ भनेर हेर्नको लागि चाहिँ रिसोर्सको एलोकेसनको सिट पनि हेर्न सक्छौँ हामीले, कुनमा कति लगाएको छ भन्ने कुराको लागि। यिनीहरू दुईटाको चाहिँ प्र्याक्टिकल मिनिङ म आइतबार बुझाइदिन्छु साथीहरूलाई। सो आजलाई यति नै गरौँ। यसमा केही कन्फ्युजन छ भने सोधौँ। कहिलेकाहीँ आफै कन्फ्युजन हुन्छ है। अघि म अघि नै एकछिन कन्फ्युज भएको जस्तो डेज यता घटाएको छ तर उता इनपुटमा बढाएको छैन, के भयो भनेर एकछिन म पनि अक्कमक्क परेको थिएँ नि। हो त्यस्तो खालको प्रब्लम चाहिँ बेला बेला चेक गरेपछि अनि क्लियर हुन्छ है। त्यस्तो पर्छ है साथीहरू, बुझ्नु भएको छ नि होइन? सर त्यो रुपिजमा राख्न मिल्छ है? मिल्छ मिल्छ, रुपिसमा राख्न मिल्छ। त्यो कहाँबाट राख्ने रहेछ ल कपिल, तिमी पत्ता लगाऊ त। मैले आज भनिनँ, त्यही अप्सन्स भित्रै हुन्छ है। त्यसलाई रु भनेरै आउँछ, रुपिज भनेर रु नै आउँछ। रु नेपाली रु क्या, लिटरल्ली रु, बुझ्यौ नि? तिमीले एनपिआर गर्यौ भने रु नै भनेर आउँछ डलरको सट्टा है। हुन्छ सर। ल त्यो पत्ता लगाउ न तिमीलाई चाहिँ है त। ल अब टास्क टिपौँ त साथी हो। अब भोलि के गर्ने त तिमीहरूले भने आज भोलि जहिले गरे पनि यो 135 दिन आइरहेछ नि, यो 135 दिन आइरहेछ है। खोइ त यो 135 दिनलाई 90 दिनमा जाएर 90 दिनमा जाएर खालि ड्युरेसनमा मात्रै चला है, रिसोर्सेसमा नचला है। रिसोर्सेसमा नचला, किन रिसोर्सेस अब हामीले इनपुट गर्ने त्यही नै हो भन्ने अजम गरौँ न। यदि भएन भने त रिसोर्सको इनपुटमा पनि चेन्ज गर्नुपर्ने हुन्छ। त्यही कारणले अहिलेलाई चाहिँ के बुझौँ भने 90 दिनमा चाहिँ यसलाई झार्ने काम एकचोटि कोसिस गरौँ। र यो कस्टलाई के पनि नचलाउँ। अहिले यो कस्टहरू चाहिँ उसले क्यालकुलेट गरेर दिइरहेछ नि, यो कस्टको बारेमा हामीले बजेटेड कस्ट कति हो भन्ने कुराको लागि त्यति बेलाकै बेलामा म बुझाउँछु। यो 90 दिनमा झार र एकचोटि चेक गर। 90 दिनमा झार्दाखेरि यो यिनीहरू 90 भने फेरि झ्याप यहाँ झार्दैला यहाँ पनि हुँदैन नि, फेरि यहाँ चल्नु पर्यो है, यहाँ चल्नु पर्यो है, यहाँ चल्नु पर्यो। त्यो चाहिँ झार है। अर्को कुरा चाहिँ के गर, इन्सेप्सनको डेज उसले दिएको छ, यो डेज घट्नु भएन, के अरे बढ्नु भएन। उसले कति विदिन 15 डेज 16 डेज ल्याउनु पर्यो र यसलाई विदिन 90 डेज भनेपछि विदिन 90 डेज ल्याउनु पर्यो है। त्यो कुरा थाहा छँदैछ। त्यो कुरा गरेर यसलाई 90 डेजमा झारौँ त। अब तब न बल्ल प्लानर भइन्छ त। त्यसले जे गर्यो त्यही नै छोड्ने त भएन नि त। हामीले यसलाई भनिदिनु पर्यो त्यसले त्यसो गर्नु खोजे होइन, यसो चाहिँ गर्न खोजे हो भनेर। त्यसै यो कस्टको बारेमा थाहा भइहाल्यो। सिम्पल रूपमा अर्नल एनालाइसिसको कन्सेप्टलाई सम्झौँ त। दिस इज योर बजेटेड कस्ट एन्ड दिस इज योर प्रोजेक्ट ड्युरेसन, हो हैन? यसको आधारमा यो तपाईँको बिसिडब्ल्युएस हो। अब यसको आधारमा हामीले ट्र्याकिङ ग्रान्ट चल्ने क्रममा कुन काम कति समय सक्यो भने द्याट इज द बिसिडब्ल्युपी। त्यो पर्टिकुलर बिसिडब्ल्युपी को कामको लागि चाहिँ कति काम गर्यो भने कति पैसा खर्च भयो भने त्यो एसिडब्ल्युपी हो। अब 3टा प्यारामिटर भएपछि त एस कर त आइ त भयो त, गाह्रै भएन नि। त्यसरी चाहिँ हामीले हेर्न सक्छौँ है त। ल साथी हो, यसलाई 90 दिन झार्ने काम गरौँ। अरू कुरा हामी आइतबार बस्छौँ।
हस् हुन्छ सर आइतबार 8 बजे होइन सर आइतबार 8 बजे अब तर काभ्रेमा जाने चाहिँ चाँडो आयो भने चाहिँ हो आउँछ होला म त्यो दिन चल नचलेसम्म हुँदैन म त अघि एकछिन के भयो भनेर होइन त्यसको परिरहेको छ है त्यही भएर एकदम पर्टिकुलरली भित्र गएर चेक गर्नुपर्छ हामीले के गरिरहेको छ यसले भन्ने कुरामा चाहिँ हेर्नुपर्छ है साथी हो नत्र त यसको लागि त गार्बेज नै दिया हो हामीले यसले गार्बेज आउट दिन्छ यसले भनेको कुरा सबै विश्वास गर्नुपर्छ भन्ने भएन सो हामी आफैले प्लानर भएर सोच्नु पर्यो है त्यही भएर त ह्यान्डसम स्यालेरी खान्छ नि प्लानरले ल साथी हो केही छ कन्फ्युजन त्यसमा केही छ भने गरौँ सेयर गरौँ होइन भने आजलाई बिदा गरौँ हस् ठिक सर छ हुन्छ सर सर त्यो कस्टको कलम कसरी एड गरेको केही छैन यार साथी त्यस्तो यस्तो त्यो त साधारण कुरा भइगयो नि केही गरेको छैन मैले के गरौँ त फेरि प्रोजेक्ट तिमी जाऊ त त्यो कलम भएको ठाउँमा जाऊ त राइट क्लिक ठिकै छ गर सर त्यो फेरि गरिहालौँला ठिकै होइन छ गर राइट क्लिक गर त तिम्रो प्रोजेक्ट गर न किन किन यसलाई रोक्नु तिम्रो प्रोजेक्ट गर त एकचोटि गर्यौ गुड ल यो रिसोर्स नेम भएको ठाउँ जाऊ त रिसोर्स नेम भएको ठाउँमा राइट क्लिक गर अनि माथि कि माथि माथि माउसै लैजाऊ न त्यहाँ रिसोर्स नेम हो त राइट क्लिक गर अब राइट क्लिक इन्सर्ट कलम गर हो आइडीमा जाऊ त आइडी हो त्यहाँ अब कस्ट हानेर टाइप गरेर त धेरै छ त्यो त 100-200 वटा हुन्छ त्यहाँ टाइप कस्ट हानेर CUST आयो ल ओके गर ल ठुलो बनाएर हेर अब तिमीले त्यहीँबाट थप्दै जाने हो कि त्यहीँबाट तिम्रो त्यहाँ हेर त त्यहाँ त्यो इनपुट गर्ने ठाउँमा त्यही फेरि जाऊ त कलममै राइट क्लिक गर त इन्सर्ट गर त ल त्यो आइडी भएको ठाउँमा ड्रप डाउनमा थिच त बिस्तारै त्यहाँ थिच ल हेर त्यहाँ हाइपरलिङ्क आइडी इग्नोर रिसोर्स सेन्टर अब तल जाँदै अब एरो की चलाऊ एरो की चलाऊ त ल हेर कम्प्लिट आउटलाइन नम्बर ओभर के हेर्ने कुराहरू सबै चिजहरू थप्न सक्छौ तिमी ठिक छ ल भेरी गुड ल त साथी हो बिदा हुँ त आज हस् हुन्छ सर ल ओके सो गुड नाइट सो स्टे सेफ है साथी हो सबैजना फेरि पनि हस् गुड नाइट सर नेक्स्ट क्लास ल ओके बाई बाई हस्